तुलसी सर जाउँ सुरुदेखि जाउँ। सम्पूर्णमा नमस्कार। आज मिति 2077 असोज 1 गते थरवट थारुवान राष्ट्रिय मोर्चा केन्द्रीय समितिको आयोजनामा जुम मार्फत यो भर्चुअल वेबिनार बृहत वेबिनार संवादको कार्यक्रम हामीले राखेका छौं र हाम्रो विषय रहेको छ नेपालको संविधान 2072 र आदिवासी थारूहरूको सवाल। यसै विषयमा हामी आज 1 गते हो 3 गतेसम्म ठिक यसै समयमा 3 दिनसम्म हामी तपाईहरुको साथमा रहनेछौं। देश विदेशमा रहनुभएका र हाम्रो फेसबुक पेजहरुबाट प्रत्यक्ष प्रसारण लाइभ भइराखेको छ र यहाँहरुको प्रतिक्रियाको पनि हामीले आशा गरेका छौं र आज पहिलो दिनको कार्यक्रम निर्धारित समयभन्दा केही हामी ढिलो भएकै छौं। त्यसकारणले गर्दाखेरि सम्पूर्ण हाम्रो श्रोताहरु सँग चाहिँ हामी आयोजक कमिटीको तर्फबाट क्षमा चाहन्छौं र आजको कार्यक्रम बृहत वेबिनार संवादलाई अगाडि बढाउँदै छौं र आज पहिलो दिनको कार्यक्रममा हामीले विभिन्न क्षेत्रबाट पाहुनाहरूलाई बोलाएका छौं र आज हाम्रो यस बृहत वेबिनार संवाद कार्यक्रममा आजको पाहुना हुनुहुन्छ माननीय सांसद गगन थापा, त्यसै नै अधिवक्ता शंकर लिम्बू, त्यस्तै आजको हाम्रो पाहुनामा हुनुहुन्छ पूर्व राजदूत प्राध्यापक श्री विजयकान्त कर्णज्यू, त्यसै नै वक्ता पाहुनाको रूपमा आज हुनुहुन्छ विश्लेषक तथा लेखक राजेन्द्र महर्जनज्यू, त्यस्तै अधिवक्ता लेखक हुनुहुन्छ हामीहरुको बीचमा आज नीरा भगतज्यू। आज उहाँहरुसँगै रहेर हामी नेपालको संविधान 2072 र आदिवासी थारूहरूको सवाल विषयमा हामी छलफल गर्नेछौं। यही विषयमा हामी यहाँहरुसँग 3 दिनसम्म रहनेछौं। ठीक यसै समयमा 4 बजेदेखि 6 बजेसम्मको समयमा हामी रहनेछौं। यहाँहरुलाई जानकारी छँदैछ 2072 साल असोज 3 गते नेपाल सरकारले संविधान जारी गरेको अवस्था, अहिले संविधान जारी भएको 5 वर्ष पुग्दैछ, 3 दिन मात्र बाँकी, 2 दिन मात्र बाँकी छ र पनि जब जब असोज 3 गते आउन थाल्छ संविधानको नाममा कहीं दीपावली मनाइन्छ त कहीं त्यही संविधानको केही धाराहरूलाई देशैभरमा जलाउने कार्य पनि तपाई हामीबाट लुकेको छैन। हामी म धेरै भूमिका बाँधिकन आजको यस संवाद कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस संवाद कार्यक्रममा को अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि थरवट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक श्री लक्ष्मण थारूज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिहरूलाई नमस्ते, जय थरवट। र हामी संविधान बनिसकेको अवस्थामा जुन संविधान थारू लगायत आदिवासी जनजातिहरूको पक्षमा छैन, कालो छ, यो अपुरो छ, अस्पष्ट छ र हाम्रो पहिचानको मुद्दालाई यसले पूरा गर्न सक्दैन र पूरा गरेन र 7 वटा प्रदेशको अवधारणा हामी मान्य छैन भन्ने हिसाबले शान्तिपूर्ण आन्दोलनमा लगातार हामी छौं र अहिले पछिल्लो चरण
टिकापुर घटनापछि थारूलाई जसरी छानी छानी जेलमा हालियो, झुट्टा मुद्दा लगाइयो, यी सबै विषयलाई समेटेर अतिथि वक्ताहरूले गम्भीरतापूर्वक संसारभरि आज यो लाइभ प्रसारण गइरहेको छ आफ्नो विचारहरू दृष्टिकोणहरू राखिदिनुहुन्छ भन्ने आशा राख्दै यो कार्यक्रम सञ्चालनको लागि म अनुमति दिन्छु। धन्यवाद। धन्यवाद लक्ष्मण थारूज्यू। र यहाँ मैले देखेँ हाम्रो आज यस बृहत वेबिनार संवाद कार्यक्रममा माननीय सांसद गगन थापाज्यू आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। माननीय सांसद श्री गगन थापाज्यू। धन्यवाद तुलसीजी, धन्यवाद। यहाँलाई स्वागत गरे। थ्यांक यू। र मैले अघि नै पनि भनिहाले कि यो देशको संविधान जारी भएको 5 वर्ष बित्नै लाग्दा पनि यो संविधानले कतिपय जात जाति समुदायले स्वीकारिसकेको अवस्था छैन। कतिले संविधान संशोधन हुनुपर्छ, कतिले पुनर्लेखन पनि हुनुपर्छ भन्ने कुरा हामीले सुनिराखेका छौँ। यसै विषयवस्तुमा रहेर आजको छलफल म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम फेरि पनि आजको जति पनि हाम्रा पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई आयोजक फरवर्ड थारूवान राष्ट्रिय मोर्चाको तर्फबाट फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र छलफललाई अगाडि बढाउन चाहे। र सर्वप्रथम आजको यस बृहत वेबिनार संवादमा सर्वप्रथम हामीहरूको बीचमा आज हुनुहुन्छ अधिवक्ता शङ्कर लिम्बू। सर्वप्रथम र आजको विषय वस्तुमा रहेर हाम्रो अध्यक्षता ग्रहण गर्नुहुने लक्ष्मण थारूज्यूले पनि भनिसक्नु भएको छ। हाम्रो विषय रहेको छ नेपालको संविधान 2072 र आदिवासी थारूहरूको सवाल। यिनै विषयमा रहेर यो समय म अधिवक्ता शङ्कर लिम्बूलाई दिन चाहे। हस् तुलसीजी, धन्यवाद अध्यक्षज्यू र यो कार्यक्रमका आजका प्यानलिस्टहरू माननीय सांसद गगन थापाज्यू, प्राध्यापक पूर्व राजदूत आदरणीय दाइ विजयकान्त कर्ण, त्यस्तै विद्वत हाम्रो राजेन्द्र महर्जन सर, हाम्रो निरा म्याम र यस जुममा जोडिनु भएका अनि त्यस पछाडि लाइभबाट जोडिनु भएका र पछिबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु। म सबैभन्दा पहिला आजको दिनमा मलाई अहिले यो संविधानको कुरा गर्दाखेरि केही कुराहरू मेरो दिमागमा आइराखेको छ। यो संविधान जति बेला जारी भयो त्यति बेला 56-57 जना मधेसमा त्यहाँका भूमिपुत्रहरू, त्यहाँका मधेसी, त्यहाँका आदिवासी लगायतलाई राज्य सत्ताको गोलीबाट शहादत प्राप्त गरेका ती शहीदहरूको सम्झना आइराखेको छ। त्यही दौरानमा संविधान जारी भएपछि म मानव अधिकार अनुगमन गर्ने सिलसिलामा पूर्वदेखि पश्चिम तराईका जिल्लाहरू डुलेका थिएँ। त्यहाँनिर म भारतको घटना सम्झिराखेको छु। त्यहाँका सशस्त्र प्रहरीले घर घरमा पसेर महिला बालबालिकादेखि लिएर बसिराखेका निर्दोषहरूमाथि त्यो एकदम निर्ममतापूर्वक गोली चलाएको दिन सम्झिराखेको छु मैले। संविधान जारी भयो। संविधान जारी हुँदाखेरि एकातिर संविधान त्यसरी रगतको होली खेलिएर त्यति बेला जारी गरिएको थियो भने संविधान जारी भएपछि अघि तुलसीजीले भन्नुभएको जस्तै कतिले यसलाई दीपावली गरे र यो कतिले यो संविधानलाई जलाए। त्यो संविधान जलाउने क्रममा धरानमा 70 वर्षको ज्येष्ठ नागरिकको नेतृत्वमा पनि संविधान जलेको कुराहरू अगाडि आयो। किन जल्यो होला यो संविधान? र यो 5 वर्षको दौरानमा
ती हिजो दीपावली गर्नेहरू अहिले मैले हेर्दाखेरि कयौं मैले चिनेका अनुहारहरू पनि छन्। ती अनुहारहरू पटक पटक विभिन्न घटनाहरूमा, विभिन्न ज्यादती भएका कुराहरूमा, मानव अधिकार उल्लङ्घन भएका कुराहरूमा सडकमा आएका छन् र प्रहरीको लाठी खाएका छन्। त्यस पछाडि अहिले आएर यो संविधान कहाँनिर गल्ती भयो यो र अहिले शासक शासन सञ्चालन गर्नेहरूमाथि प्रश्न चिन्ह उठाइराखेका छन् कि हामीले हिजो दीपावली गरेको संविधानले हामीलाई न्याय दियो कि दिएन भन्ने यो सवाल मैले त्यो कुरा सम्झिराखेको छु। मलाई यो कुरा पनि सम्झना आयो संविधानकै कुरा गर्दा, आजभन्दा ठिक 164-65 वर्ष अगाडि अमेरिकाको सर्वोच्च अदालतले ड्रेट स्कट भर्सेस स्ट्यानफोर्ड भन्ने एउटा मुद्दामा फैसला गर्यो। ड्रेट स्कट ऊ चाहिँ अमेरिकन अश्वेत दास थियो। ऊ नागरिक र स्वतन्त्र हुँ भनेर उसले क्लेम गरेको थियो र त्यो अदालतले त्यति बेला फैसला गर्दाखेरि संविधान अनुसार उसलाई तिमी स्वतन्त्र छैनौ, तिमी भनेको दास र तिमी भनेको सम्पत्ति भनेर फैसला गरेको थियो। त्यति मात्रै होइन, अमेरिकाको संविधानको व्याख्या गर्दै अमेरिकाको सर्वोच्च अदालतले त्यही मुद्दामा भन्यो कि यो 13वटा त्यति बेलाका अमेरिकाका तत्कालीन ब्रिटिस उपनिवेशबाट स्वतन्त्र हुने 13वटा राज्यहरूका व्हाइटहरूको लागि अथवा सेता जातिहरूले सेता जातिहरूको संविधान बनाएको हुनाले यसमा कालाको अधिकार छैन भन्ने कुरा त्यो फैसलामा गरेको अद्यपि हेर्न चाहिँ अहिले पनि हामी हेर्छौं र ठुला ठुला विश्वविद्यालयहरूमा अहिले पनि त्यो फैसलाको पढाइ हुन्छ र चिरफार हुन्छ। कतै त्यस्तै गरी जुन त्यो घटना घट्यो त्यहाँनेर हाम्रो संविधानमा पनि या यो जारी गर्ने बेलामा कुनै अमुक जातिभित्रका नेतृत्वहरू विभिन्न पार्टीमा विभक्त भए तापनि, चाहे त्यो कम्युनिस्ट होस्, चाहे त्यो कांग्रेस होस्, चाहे त्यो राप्रपा होस्, चाहे त्यो अरु त्योदेखि बाहेकका पार्टी हुन्, त्यसका नेताहरू मिलेर यो संविधान जारी गरेको हो। त्यति बेला जबरजस्ती जारी गरिएको हो। यो संविधान जबरजस्ती जारी गर्दाखेरि ती जारी गर्ने संयोग होइनन्, ती जारी गर्नेहरू एकै नस्लका थिए, एकै जातिका थिए। केले मिलायो उनीहरूलाई? कतै त्यही अमेरिकाको सर्वोच्च अदालतले ड्रेट स्कटको मुद्दामा गरेको फैसला जस्तै त्यो संविधान यो चाहिँ बाई द व्हाइट फर द व्हाइट अफ द व्हाइट भनेर भन्या जस्तै नेपालको संविधान पनि त्यही नस्लको लागि, त्यही नस्लद्वारा, त्यही नस्लको लागि बनाएको होइन भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। अहिले विरोध गर्नेले त विरोध गरे, तर संविधानको कन्टेन्टको कुरा गरौँ म। यदि यो संविधान अब म थारूहरूको सवालमा म जोड्न चाहन्छु, यदि यो संविधानले समानताको कुरा गर्ने हो भनेदेखि, यो संविधानले राजनैतिक अधिकारको कुरा गर्ने हो भनेदेखि, यहाँ मान्य गगन थापाजी हुनुहुन्छ, उहाँ लोकतन्त्रको लागि प्रखर नेतृत्व, उहाँ उम्दा नेतृत्व पनि हुनुहुन्छ। उहाँ एउटा पार्टीभित्र मात्रै समाविष्ट हुनुहुन्न, उहाँ सबै युवाहरू, सबै जनताहरूले उहाँलाई एउटा आशाको केन्द्रको रूपमा हेरेको युवा नेतृत्व हुनुहुन्छ नेपाली कांग्रेसबाट। त्यस्तै संविधानको कुरा गर्दै गर्दाखेरि अर्को एउटा हामीले बिर्सनै नसकिने, म पर्सनली उहाँलाई म श्रद्धाको रूपमा हेर्छु, उहाँ हुनुहुन्छ प्रदीप गिरिज्यू, जसले यो संविधानमा उहाँले विमति जनाउनु भयो र 601 जनाले हस्ताक्षर गर्ने सन्दर्भमा उहाँले हस्ताक्षर गर्नु भएन र विमति जनाउनु भयो र उहाँको टिप्पणीहरू यदाकदा सुन्न पाइन्छ कि यो संविधानले जसको लागि संविधान लेख्नु पर्थ्यो, जुन लोकतान्त्रिक मूल्य मान्यताको लागि यो संविधान र जुन यहाँ वर्षौंदेखि विभेदमा परेका, ऐतिहासिक अन्यायमा परेका जनताहरू, चाहे ती थारू हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे मधेसी हुन्, चाहे महिला हुन्, चाहे दलित हुन्, उनीहरूको लागि यो संविधान लेखिएन भनेर उहाँले विमति जनाउनु भयो। म उहाँलाई आजको दिनमा सम्मान गर्न चाहन्छु। म आए राजनैतिक अधिकारको सन्दर्भमा, यदि यो संविधानले राजनैतिक अधिकार ग्यारेन्टी गरेको भएदेखि 33-34 हजार मत ल्याएर जितेका रेशम चौधरी, जसको मुद्दा म आफैले हेरेको छु, एउटै हामी फौजदारी न्याय प्रणालीमा, फौजदारी विधि शास्त्रमा हामी के भन्छौँ भनेदेखि त्यो कुनै घटना घटेको बेलामा
त्यो समयमा त्यहाँनिर त्यो मान्छे उपस्थिति थिएन भने त्यो प्री एलिबाई भनिन्छ, त्यसको आधारमा ऊ निर्दोष ठहरिन्छ। कहीँ पनि प्रमाण छैन रेशम चौधरीको, तर अदालतले अहिले उसलाई जन्मकैदको सजाय दिइराखेको छ। यदि त्यसलाई अर्को तरिकाले फ्रिडम अफ त्यसलाई चाहिँ राजनैतिक अधिकार र स्वतन्त्रताको कुरा गर्ने हो भनेदेखि जसले चुनेर पठाए ती 33-34 हजार नेपालका नागरिकहरू अनागरिक बनाइएको छ, अहिले प्रतिनिधित्व विहीन छ कि यो संविधानले त्यो 34-35 हजार थारू लगायत त्यहाँका अरू जनता नागरिकहरूलाई प्रतिनिधित्वको अधिकार छैन। त्यसो हो भनेदेखि म मेरील्यान्डको, अमेरिकाको वासिङटन डिसी अन्तर्गत एउटा मेरील्यान्ड सानो ठाउँको सम्झना मलाई आयो। त्यो मेरील्यान्डमा कुद्ने गाडीहरूमा अगाडिपट्टि त्यसको नम्बरमा लेखिएको हुन्छ नो ट्याक्स विदाउट रिप्रेजेन्टेटिभ्स, अथवा प्रतिनिधित्व विहीन छ भनेदेखि हामीले ट्याक्स तिर्नु पर्दैन। के रहेछ त्यसको इतिहास भने त्यो मेरील्यान्डबाट एउटा पनि प्रतिनिधि चुनिएर सिनेट र कङ्ग्रेसमा जाँदैन रहेछ त्यहाँनिर। त्यसो हो भनेदेखि टिकापुरका थारूहरूले, त्यहाँका नागरिकहरूले अब यो सरकारलाई प्रतिनिधि विहीन अनागरिक बनाएको हुनाले गर्दाखेरि ट्याक्स हामी तिर्दैनौँ भन्न पाउने कि नपाउने भन्ने कुरा यो संविधानले सुरुवात गरेको छ। यो संविधानले यदि कसैको बाँच्न पाउने अधिकार ग्यारेन्टी गरेको भएदेखि अस्ति भर्खरै चितवनमा त्यहाँको सुरक्षाकर्मी, त्यहाँका राष्ट्रिय निकुञ्जका आर्मी, राष्ट्रिय निकुञ्जका प्रशासनले मिलेर गएर त्यहाँका चेपाङहरूको घर जलाएको छ। बर्खाको बेलामा, कोभिडको बेलामा। त्यति मात्र होइन, त्यसको एकै हप्ता पछाडि राजकुमार प्रजालाई गोली हानेर मारेको छ। के यो देशमा चेपाङहरूले, के यो देशका नागरिकहरूले बाँच्न पाउने अधिकार छैन? के यो संविधानले ग्यारेन्टी गर्छ? त्यसो हो भनेदेखि हिजो दीपावली गर्नेहरूले अथवा यो संविधान ठिक छ भन्नेहरूले जस्टिफिकेसन गर्नु पर्यो कि त्यो राजकुमार प्रजाहरूले बाँच्न पाउँछ कि पाउँदैन, त्यो टिकापुरका नागरिकहरूले प्रतिनिधि पठाउन पाउँछ कि पाउँदैन, अथवा चाहिँ रेशम चौधरी जसलाई जनताले चुनेको छ उसलाई हामीले हाम्रो यो अहिले बडो वकालत गर्ने यो संविधानमा एउटा भिक्टिमको राइट्सको पनि कुरा गर्छ। बिरामी हुँदाखेरि उपचार गर्न जाँदाखेरि वीर अस्पतालमा नेल ठोकेर राख्ने कि यही हो संविधान, कि यही हो मानव अधिकार? यसको लागि बोल्न पर्दैन? यो संविधान जारी हुँदाखेरिको फेरि म सम्झना गर्न चाहन्छु। आदिवासी जनता भनिन्छ यो 90% जारी गर्यो यो संविधान भनेर। मलाई लाग्छ त्यो प्राविधिक हिसाब किताबमा, संविधान बनाउने विधि र प्रक्रियाको हिसाब किताबमा त्यो बहुत गलत तर्क अगाडि सारिएको छ। आदिवासी जनजातिहरू जो 38% छन् उनीहरूले त्यहाँनिर यो संविधानको मस्यौदामाथि संशोधनको प्रस्ताव राखेको थियो। त्यो संशोधनको प्रस्ताव भाग्यवश दुर्भाग्यवश अहिले सत्तारूढ पार्टीको, मलाई कुनै राजनीतिक पार्टीसँग लेना देना छैन, त्यसका सांसदहरू पढ्नु भएछ, आदिवासी जनजाति मूलकै परे, उहाँहरूलाई जबरजस्ती त्यो प्रस्ताव फिर्ता गर्न लागियो। त्यसको मतलब के हो भने कानुन र संविधानवादको आधारमा सिस्टमेटिकली आदिवासी जनजातिहरूलाई संविधान बनाउने क्रमबाट त्यो चाहिँ एक्सक्लुड गरिएको त्यो प्रमाण हो। त्यसकारणले यदि यस्तो हो भनेदेखि न्यायको कसीमा यो संविधान आदिवासी जनजातिले मान्नुपर्छ भन्ने कुरा कसरी नैतिकताको हिसाबमा कुरा उठाउन सकिन्छ? त्यो कसरी लजिकल हुन सक्छ आदिवासी जनजातिले यो संविधान मान्नुपर्छ भनेर, जब उसलाई बहिष्करण गरेर संविधान लेखिएको छ भनेदेखि? यो संविधानमा यसको विमतिका कुराहरू उठाउँदाखेरि यहाँका मधेसी, यहाँका आदिवासी, यहाँका थारू अनि यहाँका अरू समुदायलाई कहिले युरोपियनहरूले उचालेका भने, कहिले इन्डियाले उचालेका भने। के हाम्रो राष्ट्रियतामाथि प्रश्न चिन्ह उठाउनको लागि यो संविधान बनाएको हो? यसको जवाफ यो संविधान लेख्ने र यो संविधानको वकालत गर्नेहरूले दिनुपर्छ। म संविधानको खिलाफमा होइन, म यस्तो संविधानको पक्षमा होस् जुन संविधानले यो देशका सबै नागरिकलाई नागरिक बन्न दियोस्। यो देशको संविधानले यहाँका थारूहरू, यहाँका मधेसीहरू, यहाँका महिला, यहाँका मुस्लिम र खस आर्य सबैलाई बराबरको हैसियतमा, यो हिजो इतिहासमा के गल्ती भएको छ त्यो रेक्टिफिकेसन गर्ने हो संविधानले।
जसलाई बिलेटेड नेसन बिल्डिङ प्रोसेसको कुरा भनेर हामी संविधानमा अथवा कानुनमा त्यसलाई मान्छौँ। संविधान बनाउँदाखेरि इतिहासमा भएका कुराहरूलाई संशोधन गरिन्छ, तर अहिले संविधान यो ढुङ्गामा लेखिएको कुरा होइन, यसलाई संशोधन गरिन्छ भन्ने ओठे शब्द बाहेक संशोधनका कुराहरू कहिले उड्दैन। तर आफूलाई चाहियो भने संविधान रातारात संशोधन हुन्छ, कहिले कहिले थाहा नपाए पनि हुन्छ। अनि हारेकाहरूलाई राष्ट्रिय सभामा ल्याउनको लागि अब संविधान संशोधन हुन्छ, यो व्यक्तिलाई हेरेर संविधान संशोधन हुन्छ। त्यसो भने यो संविधान व्यक्ति र केही सीमित मानिसहरूको लागि रहेछ भन्ने कुरो देखिन्छ। म साह्रै नेगेटिभ कुरा होइन, मैले यो कुरा राख्न खोजेको कुरा हो, संविधानवादको आधारमा, न्यायको आधारमा संविधानलाई रेक्टिफिकेसन गर्नुपर्छ। चाहे आवश्यक पऱ्यो भने नयाँ संविधान पनि लेख्नुपर्छ। हामीसँग थुप्रै प्रचलनहरू छन्, अभ्यासहरू छन्। भनिन्छ अमेरिकाको सर्वोच्च अदालतले दिनदिनै संविधान संशोधन गर्छ व्याख्याको माध्यमबाट। हाम्रो सर्वोच्च अदालत अहिले यस्तो भएको छ, मैले न्यायपालिकाको अनादर गरेको होइन, म न्यायको पक्षधरको मान्छे हो, तर जसले न्यायको पक्ष लिएर, जसले संविधान र कानुनको दुहाई दिएर अन्यायको कुरा गर्छ नि, त्यसको खिलाफमा आवाज उठाउनको लागि कुनै कसर कसैले राख्नु हुँदैन। हो, अहिले आदिवासी जनजाति, थारू, मधेसी, नागरिक सबै अहिले किन यसरी यो संविधानबाट विभाजित भए, त्यो हिजो किन कोही जलाउने, कोही चाहिँ यो दीपावली गर्ने भए, त्यसको एउटै कारण के हो, यो संविधानले इन्हेरेन्टली नेपालीहरूलाई विभाजन गरेको छ। यो संविधानले यो चाहिँ सीमारेखा खोरेको छ। हुन त संविधानमा हिजो हामीले टिप्पणी गर्दै गर्दाखेरि खस आर्यलाई यसमा चाहिँ आरक्षण पनि दिएर एउटा सर्वोच्च जातिको रूपमा उसलाई इन्टरप्रिटेसन गरेर राखियो भनियो। तर अहिले माइन्युटली हेर्दाखेरि त के रहेछ भने त्यो खस आर्यमा पनि खसलाई त त्यहाँनिर त उसलाई स्थानै दिएको रहेन रहेछ। अहिले बल्ल थाहा लाग्यो। त्यो आर्य समुदायको पनि बाहुनहरूलाई पनि त्यो अधिकांश भारी बोक्ने बाहुनहरूले यो संविधानबाट न्याय पाएका रहेन रहेछन्। केही सीमित मान्छेहरू, केही सालाहरू, केही सम्धिहरू, केही भाइ भतिजा बात चलेको रहेछ। यो संविधानले त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेको रहेछ। त्यसैले यो आजको दिनमा म यो लामो कुरा नगरी यो संविधानलाई यसले अन्याय गरेको छ र यो संविधान चाहे फेर्नु पर्यो भने फेर्नु पनि सक्छ, किनभने जनताले चाह्यो भने त्यो फेर्न सक्छ। हिजो संविधान जाँदै गर्दाखेरि पञ्चायतमा पनि यो के हुन्छ, यो संविधान गयो भनेदेखि पुरै व्यथिति हुन्छ भन्ने कुराहरू तर्कहरू अगाडि सारिएका थिए। 47 को संविधान जाने बेलामा पनि त्यही तर्क अगाडि सारिएको थियो। 63 को संविधानकोमा पनि त्यही तर्क अगाडि सारिएको थियो। तर यो 63 ले दिएको भन्दा पनि खराब संविधान, खास गरी आदिवासीहरूको सवालमा यो चाहिँ जसमा 11वटा आदिवासी जनजातिहरूका विरुद्धमा धारा छन् अनि त्यस पछाडि आदिवासी जनजातिलाई विभेद गर्ने 23वटा प्रावधानहरू छन्, यसमा धाराहरू छन् र बहिष्करण गर्ने 49वटा धाराहरू छन् र यो एकल जातीय सर्वोच्च कायम गर्ने 5वटा धारा बोकेर हिँडेको संविधानले कहिले पनि न्याय गर्न नसक्ने हुनाले आवश्यक पर्यो भनेदेखि संघीयता, पूर्ण गणतन्त्र र पूर्ण मानवाधिकार, पूर्ण लोकतन्त्रको लागि र समग्र जनताको हितको लागि यो संविधानको लागि नयाँ संविधान बनाउन पनि आवश्यक पर्यो भने बनाउनु पर्छ र त्यो बनाउनलाई कुनै अन्यथा रेक्टिफाई गरेर त्यसलाई चाहिँ संशोधन गर्न सकिएर अथवा त्यसलाई पुनर्लेखन गरेर अगाडि बढाउनु पर्यो भने पनि त्यो गर्न सकिन्छ। र त्यसो गर्दाखेरि जनताको त्यो प्रतिनिधित्व, डाइरेक्ट रिप्रेजेन्टेटिभ्स हरेक समुदायको त्यो राजनैतिक पार्टीबाट सिन्डिकेट गरेर कन्ट्रोल गर्ने खालको होइन। जस्तो आदिवासी जनजातिहरूको अहिले थारूहरूको थारू आयोग छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ। तर म आज हेर्दै थिएँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका कुनै पदाधिकारी, अमुक पदाधिकारीले हिजोको पूर्व एमालेको मन्त्रीले के भन्यो त्यसलाई चाहिँ उनले फेसबुकमा सेयर गरेर बडो चाहिँ त्यसको बारेमा गरेको थियो। के त्यो चाहिँ त्यो अहिले एउटा पार्टीको त्यसलाई एडभोकेसी गर्ने फोरम बनाउने आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई थारू आयोग के गरेर बसिएको छ? थारूहरूलाई यत्रो अन्याय पर्दाखेरि यस्तो खालको संरचना होइन, यस्तो खालको प्रतिनिधि होइन। डाइरेक्ट प्रतिनिधित्व हिजो सर्वोच्च अदालतले फैसला गरेको छ। त्यो फैसला गर्दाखेरि संविधानमा
सबै सेक्सनका जनताहरूको डाइरेक्ट रिप्रेजेन्टेसन हुने गरी त्यो अनुसारले संविधान संशोधन भए पनि पुनर्लेखन भए पनि नयाँ लेख्दाखेरि पनि त्यसरी जानुपर्छ भन्ने कुरा भन्दै मैले मेरो कुरा यहाँ राखेँ। हस्, धन्यवाद। धन्यवाद अधिवक्ता शङ्कर लिम्बुज्यूलाई। अहिले यो आजको बृहत वेबिनार संवादको कार्यक्रम संसारभरि नै फेसबुक पेजहरूमा लाइभ भइराखेको छ र हामीलाई सहयोग गर्ने मिडिया पार्टनर्सहरू हुनुहुन्छ। ख्याल बगाल, थारू कम्युनिटी, दङ्गी शरण खबर, थारूवान.com, थारूहट.com, घोङ्ही अनलाइन, फ्री प्रेस नेपाल, पहुरा दैनिक, केर्नी न्यूज र इजी खबर। यो सबै फेसबुक पेजहरूबाट एक साथ प्रत्यक्ष प्रसारण अहिले भइराखेको छ र मैले सानो सूचना भन्न चाहे। अब जति पनि सहभागी हुनुभएका अथवा प्रत्यक्ष प्रसारणमा सहभागी हुनुभएका साथीहरू हुनुहुन्छ, यहाँहरूले कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। यो अहिले हाम्रो पहिलो चरणको कार्यक्रम हो। त्यसपछि दोस्रो चरणमा यहाँहरूको प्रतिक्रियाहरू हामी लिनेछौँ र यहाँहरूको प्रतिक्रियाको जवाब पनि हामी दिने प्रयास गर्नेछौँ। धन्यवाद फेरि पनि अधिवक्ता शङ्कर लिम्बुज्यूलाई। र आज विशेष गरिकन हामीहरूको बीचमा अर्थात् थरहट थारूवान राष्ट्रिय मोर्चाको निमन्त्रणालाई स्वीकार गरिकन माननीय सांसद गगन थापाज्यू हुनुहुन्छ। उहाँ युवाहरूको ढुकढुकीमा बास गर्न सफल नेतृत्व हुनुहुन्छ र उहाँले आज हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। आयोजक कमिटीको तर्फबाट आयोजक कमिटी धेरै नै आभार व्यक्त गर्दछ र अब यो समय म माननीय सांसद गगन थापाज्यूलाई, माननीय सांसद श्री गगन थापाज्यूलाई दिन चाहे। र मैले फेरि पनि हाम्रो विषय रहेको छ नेपालको संविधान 2072 र आदिवासी थारूहरूको सवाल। यिनै विषयवस्तुमा रहेर आफ्नो विचारहरू राखिदिन हुनको लागि माननीय सांसद श्री गगन थापाज्यूलाई म यो समय दिन चाहे। धन्यवाद तुलसीजी। यसका संयोजक लक्ष्मण थारूज्यू, आदरणीय राजेन्द्र दाई, विजय दाई, शङ्कर लिम्बुज्यू, निराजी र अरू सबै अरू यहाँ कार्यक्रममा उपस्थित साथीहरू, यसलाई प्रत्यक्ष हेरिराख्नु भएको र यससँग जोडिनु भएका सबै अग्रज तथा साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। यो महत्त्वपूर्ण कार्यक्रममा सहभागिताको लागि म आभारी छु। म चाहिँ आज खास गरिकन धेरै सुन्ने यो कन्सर्न्सहरू के छ, कसरी कसरी सोचिराख्नु भएको छ, हामीले तल भइरहेको यो छलफलहरू, सोचाइहरूलाई यो एउटा कार्यक्रमबाट कतिपय कुराहरूमा सिक्ने मौका पनि हुन्छ भन्ने नै मेरो बढी अपेक्षा हो। म खालि छोटकरीमा चाहिँ के कुराहरू राख्छु। यो पहिलो संविधान सभा र दोस्रो संविधान सभा दुईटैमा काम गर्ने मैले मौका पाएँ। पहिलो संविधान सभाको पृष्ठभूमिमा हामीहरू सबैले काम गरेर त्यो संविधान सभा एउटा प्रडक्टको रूपमा संविधान सभा आएको हो। संविधान सभा भनेर त्यो संविधान सभामा पुग्ने र संविधान कस्तो लेख्ने भन्ने बारेमा त्यो संविधान सभाभित्र फरक फरक राजनीतिक विचारधाराको प्रतिनिधि भएर त्यहाँ पुग्दै गर्दा सबैको साझा धारणा थिएन। हुँदा पनि हुँदैन, हुन पनि सक्दैन। हाम्रो विचारधाराहरूले स्वाभाविक रूपमा हामीलाई प्रभावित गर्ने भए। हाम्रा केही उत्प्रेरणाका आधारहरू पनि थिए, हाम्रा केही प्राथमिकताहरू थिए, केही चिन्ताहरू पनि थिए। त्यसैले त्यो तर केही साझा कुराहरू पनि थियो। ती साझा कुराहरूको सन्दर्भमा हामीले खास गरिकन यो उदार लोकतन्त्रको केही तत्त्वहरू, सामाजिक लोकतन्त्रको सामाजिक न्यायको केही तत्त्वहरू र पछिल्लो समयमा विश्व राजनीतिमा र नेपालकै राजनीतिमा पनि यो उदार लोकतन्त्रको सीमाभित्र यसले स्वतः परिचालन हुने एउटा संयन्त्रको रूपमा यहाँभित्र भएको विविधताको प्रश्नलाई
पहिचानको प्रश्नलाई सम्बोधन गर्न सक्दो रहेनछ, यसका निम्ति विशिष्ट प्रबन्धहरू हुनु पर्दो रहेछ भन्ने कुराको यसको स्वीकारोक्ति चाहिँ सबै खालको वाम राजनीतिमा पनि लोकतान्त्रिक धारबाट आएकोमा पनि सबैले एक प्रकारको एकअर्कालाई सिक्दै बुझ्दै आएको एउटा थलोको रूपमा त्यो संविधान सभा थियो। त्यहाँभित्रको र त्यो बेलाको संविधान सभालाई त्यसको त्यहाँभित्रको अङ्कगणितले यो राजनीतिक विचारधाराको हिसाबले को बलियो को कमजोर हुने अवस्था भए तापनि मूलत यी कुराहरूले स्वाभाविक रूपमा सबैलाई यसलाई उत्प्रेरित गरेको थियो। लोकतान्त्रिक यो राजनीतिक दलहरूको प्रतिनिधिको रूपमा आएका हामीहरूको बढी प्राथमिकता वा चिन्ता यो संविधान बन्दै गर्दा अन्त्यमा गएर वैयक्तिक स्वतन्त्रताको कुरालाई सङ्कुचित होला कि भन्ने कुरा थियो। माओवादी आन्दोलनबाट आउनुभएको साथीहरूको यो कतिपय कुराहरूको सन्दर्भमा यो पहिचानको मुद्दा, प्रतिनिधित्वको मुद्दा, यी मुद्दाहरूका सन्दर्भमा, कतिपय सामाजिक न्यायको मुद्दाहरूका सन्दर्भमा जुन खालको संवैधानिक प्रबन्ध हुन्छ भन्ने उहाँहरूका बाचाहरू थिए, बुझाइहरू थिए, त्यो कमजोर हुन्छ कि भन्ने थियो। र त्यो बिचका सन्दर्भमा त्यहाँभित्रको एउटा सङ्घर्षमा एकले अर्काको कुरालाई बुझ्ने गर्दै गर्दै जाँदै गर्दाखेरि एउटा बाटो समात्दै गएको थियो। त्यो संविधान सभा जसरी तुइयो वा टुङ्गियो त्यो हामी सबैका निम्ति दुर्भाग्यपूर्ण भयो भनेर मलाई अहिले पनि त्यो कुरा लाग्छ। त्यो संविधान सभाको अन्तिम दिन म सम्झन्छु र अहिले पनि त्यो संविधान सभाले त्यो दिन हामीले अलिकति सुझबुझपूर्ण ढङ्गले त्यसको केही समय अगाडिदेखि छलफल गर्दै टुङ्ग्याएको भए अहिले बनेको संविधानभन्दा धेरै फरक संविधान त्यो बेलामा त्यो संविधान सभाले बनाउँदै थियो। चाहे त्यो शासकीय स्वरूपको सन्दर्भमा होला, चाहे त्यो संघीयताको ढाँचाको सन्दर्भमा होला, चाहे त्यो निर्वाचन प्रणालीको मार्फतबाट प्रतिनिधित्वको सन्दर्भमा होला, योभन्दा धेरै फरक अहिलेको भन्दा। र त्यतिखेर म अहिले पनि सम्झन्छु बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म सुभाष नेमाङको सभामुखजीको कोठामा बसेर त्यहाँभित्र भएको वार्तालापहरूलाई आफू एउटा कुनाको सहभागी भएर पनि त्यहाँ सहभागी हुन पाएको हुनाले गर्दा त्यतिखेर पोल्टामा भएको कुरा कम्तीमा अहिले सबै कुरा लिन खोज्दै गर्दा पोल्टामा भएको कुरा पनि पोखिने भयो। यो यतिको संविधान पनि नबन्ला कि भनेर गरिएको चिन्ताहरू त्यतिखेर राखेको कुरा म सम्झन्छु। तर सायद हामी त्यसलाई त्यसरी यो संविधान बरु गए जाओस्, यो प्रक्रिया बरु टुङ्गियोस्, योभन्दा अझै अघि जुन शङ्कर दाइले पनि राख्नुभयो थुप्रै कुराहरू गर्न सकिन्छ भन्ने लाग्यो नै होला। र त्यो बेलामा संविधान त्यसरी टुङ्गियो। र त्यस पछाडिको दोस्रो संविधान सभा आइसके पछाडि संविधान सभा आइपुग्दै गर्दाखेरि अहिलेको भन्दा अब उत्प्रेरणाहरू अलिकति फरक हुने अवस्था बनिसकेको थियो। एकखालको फटिक पनि भइसकेको थियो। एउटा संविधान सभा बिचमा यो अनिर्वाचित सरकार, शक्ति सन्तुलन फेरिएको थियो, बाहिरको अवस्था फेरिएको थियो र राजनीतिक नेतृत्वको जुन उहाँहरूको पहिलादेखिको जुन बुझाइ थियो बिस्तारै त्यो बुझाइ हाबी हुन थालेको अवस्था थियो र संवादको कुरा पनि साँगुरो हुँदै गएको थियो। एकातिर यो पहिचानको आन्दोलनबाट आउनुभएको नेतृत्वले पनि त्यो संवाद गर्ने कुराको उहाँहरूको दायरा पनि साँगुरो बन्दै गएर हामी बढी चाहिँ केमा लाग्यौँ भने त्यतिखेर मलाई सम्झना छ हामीहरू बडो सजिलोसँग चाहिँ आरोप प्रत्यारोप गर्ने, मानिसहरूको कित्ता काट गरिदिने, त्यो आफ्नो आन्दोलनको मुद्दाहरूलाई स्थापित गरेर संविधानभित्र पार्ने भन्दा पनि त्यो आन्दोलनको नेतृत्व मैले गरिरहेको छु भन्ने कुराको दाबी गरिरहने कुराले त्यसलाई त्यसलाई उत्साहित गरिरह्यो, रोमाञ्चित गरिरह्यो। त्यसले गर्दाखेरि संविधान सभाभित्रको राजनीतिक नेतृत्वलाई आफ्नो पुरानो ठाउँमा फर्कने कुरामा अझ बढी सजिलो भयो होला भन्ने म ठान्दछु र यसको दायरा पनि साँगुरो हुँदै गयो। र संविधान जारी हुने बेलामा मलाई अहिले पनि याद छ, म लगायत हामीहरू कति 11 जना जति थियौँ संविधान सभाको सदस्यहरू, जो नेपाली काङ्ग्रेस पार्टीका साथीहरू, हामीहरूले प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, प्रधानमन्त्री सुशील कोइरालालाई एउटा पत्र लेखेका थियौँ। लिखित पत्र लेखेर उहाँलाई गएर बुझाएर सार्वजनिक पनि गरेर यो संविधान सभाको प्रक्रियालाई केही दिन रोक्नुहोस्, स्थगित गर्नुहोस्, केही बिग्रिएको छैन, केही भत्किएको छैन, हामी यत्रो वर्ष कुर्यौँ, अरू केही दिन हामी पुग्न सक्छौँ, यत्रो मधेसमा आन्दोलन भइरहेको छ, यत्रो आदिवासी थारूहरूको आन्दोलन भइरहेको छ, अरू ठाउँमा पनि आन्दोलनहरू छन्, रोक्नुहोस्, संवाद गरौँ, एकपटक जाउँ, काठमाडौँको संविधान सभालाई केही दिनलाई केही हप्ताको लागि स्थगन गरौँ, तल जाउँ, गएर वार्ता गरौँ, संवाद गरौँ। कतिपय हाम्रा बुझाइहरू होलान्, हामी ती कुराहरू राखौँ, कतिपय तलका बुझाइहरू होलान्, ती कुराहरू सुनौँ, कतिपय अहिले गर्न सकिने छ अहिले गरौँ, कतिपय कुराहरू कहिलेकाहीँ तत्कालको अहिलेको अवस्थामा गर्न नसकिने कुराहरू छन्, गर्न नसकिने तर पछि गर्नुपर्ने कुराहरूलाई संयुक्त रूपमा रियलाइज गरौँ र यसलाई हामी अगाडि बढाउँदै लिएर जाउँ। तर केही समयको लागि यो प्रोसेसलाई स्थगन गरौँ
भनेर भनिरहँदै गर्दाखेरि त्यो बेलाको माहौल तपाईँहरूले त आफै झन् बढी भोगेर आउनु भएको छ, मलाई अहिले पनि सम्झना छ। त्यसको केही दिन पछाडि हामीले त्यो चिठी लेखेको केही 2-3 दिनमा होला सायद भारतीय परराष्ट्र सचिव जो अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ नेपाल आउनुभएको थियो र उहाँको आफ्नो कुराहरू थिए, राख्नुभयो, हामीले छापाहरूमा पढ्यौँ। तर हामी अघि जुन शङ्कर लिम्बुले पनि भन्नुभयो कसरी हामी नेपालमा बडो सजिलोसँग ब्रान्डिङ गरिदिन्छौँ, यो एउटा सञ्चालित यो एउटा सञ्चालित भनेर। त्यो बेलामा हामीहरू नै पार्टीको संविधान सभाको सदस्य, पार्टीको तर्फबाट भएको संविधान सभाको सदस्यहरू नै त्यति भने बापत केही दिनलाई स्थगन गरौँ, अहिले संवाद गरौँ भने बापत चाहिँ र त्यही बेलामा चाहिँ भारत सरकारको उसका आफ्ना कुराहरू होलान् थिए र तर त्यति भने बापत चाहिँ यो आफ्नो कुरा हुँदै होइन, यिनीहरूले आफ्नो मनबाट भनेकै होइनन्, यी कतैबाट प्रायोजित छन् भनेर लेखिएको लेखाइएको लखटिएको म सम्झन्छु। र मलाई अहिले पनि के लाग्छ भनेदेखि भने त्यो बेलामा यो हाम्रो यही भित्रको नेपालभित्रको आन्दोलन, हाम्रो यहाँभित्रको उठेका विषयहरूलाई जसरी विषयहरू उठेको थियो सायद यही अझ बढी राम्रोसँग संवाद गरेर यहाँ भारत मिसिन नआएको हो भने, मिसिन आएको थिएन भनेदेखि भने सायद हाम्रो त्यो दबावहरू बढ्दै जान्थ्यो होला, त्यो आवाजहरू अझ मुखर हुँदै जान्थ्यो होला र केही समयको लागि संविधान सभाको प्रक्रियाहरू स्थगित भएर ती अप्रिय घटनाहरू जसको बारेमा चर्चा गर्नुभयो, ती अप्रिय घटनाहरू हाम्रो थुप्रै साथीहरूले शहादत प्राप्त गर्ने अवस्था भयो। यी सबै कुराहरू नभइकन कम्तीमा त्यसबाट केही पन्किन्थ्यो होला, तर हाम्रो साझा प्रयत्नबाट केही कुराहरू सहित त्यसलाई सुधारेर हामीले संविधान निर्माण गर्ने अवस्था बन्थ्यो होला। त्यसरी आउन सकेन, एउटा पक्ष भयो। अब म अलिकति कुरा राख्छु र टुङ्ग्याउँछु। यो पनि सक्यो, संविधान आयो। अब अहिले यहाँ 4वटा यो विषयहरू देख्छु म। एउटा त्यो 4वटा विषयमा जानुभन्दा पहिला कतिपय कुराहरू हाम्रो शासनसँग जोडिएको विषय छ, शासकीय प्रवृत्ति वा क्षमता मनोवृत्तिसँग हाम्रो यी विषयहरूसँग जोडिएको विषय छ। त्यो विषय संविधानसँग जोडिएको हो कि होइन, संविधानको कारणले गर्दाखेरि आज अहिले जुन विपिन शङ्करजीले चर्चा गर्नुभयो कि कतिपय कुराहरू छन् त्यसको सुविधा त्यो शासकीय क्षमता नहुने वा शासकीय नियत ठिक नहुने, एक प्रकारले नियतको कुरा, यो सफा नियत खराब नियत राखेको मात्रै होइन, त्यो अपराधिक नियत राख्ने, त्यो अपराधिक नियतको र त्यसलाई बडो सजिलोको लागि संविधानमा खोट भएको हुनाले गर्दाखेरि भएको भनेर हामीले त्यसलाई चोखाइदिने काम गर्यो भने त झन् त्यो त एक प्रकारले शासकलाई सुविधा दिएको हुन्छ। यो बेलामा अहिले जे भएका ती शासकीय कमजोरीहरू, चाहे त्यो अघि उहाँले चितवनको घटनाको कुरा गर्नुभयो, थुप्रै कुराहरू चाहिँ यो संविधानसँग जोडिएको हो कि त्यो शासकीय मनसँग जोडिएको हो, शासकीय नियतसँग जोडिएको भन्ने कुरा पनि हामीले हेर्नुपर्छ होला। कहाँ कन्स्टिट्युसनको कुरा हो, कहाँ गभर्नेन्सको कुरा हो भन्ने कुरा एउटा मलाई लागेको। अर्को कुरा चाहिँ म 4वटा यो ब्लक देख्छु। एउटा ब्लक अहिले शङ्करजीले भन्नुभयो बरु यसलाई रेक्टिफाई गरौँ, यसलाई पुनर्लेखन गरौँ, यो अगाडि पनि त्यो फियरबाट बाहिर निस्कौँ, बरु जेसुकै होला यसबाट एउटा नयाँ कुरा बरु ठिक आउला भन्ने एउटा देखिन्छ। अर्को एउटा ब्लक छ जसले यो 60-62 को आन्दोलनै त्यसले कहिले पनि त्यसलाई स्वीकार गरेन। जनताको नैराश्यतालाई अहिले कसरी उसले अभिव्यक्ति त्यसलाई दिने प्रयास गरिरहेको छ भने यो सबै कुरा गलत थियो। संघीयता गलत थियो, समावेशिता गलत थियो, धर्मनिरपेक्षता गलत थियो, सबै कुरा गलत थियो। आधारभूत संविधानै गलत थियो। 2047 सालकै संविधान राम्रो थियो, 2047 सालकै संविधान फर्काउनु पर्छ। त्यसैले अर्कै प्रयोजन अर्कै हो, तर यो संविधानलाई खारेज गरौँ, यो संविधानलाई अब छोडिदिउँ, यसलाई बरु यसलाई तुहाइदिउँ, अर्कै छ। अहिले शङ्करजीले भन्नुभएको अर्कै कारणले, यस कारणले गर्दा बरु पर्यो पुनर्लेखन गरौँ भन्ने अर्को ब्लक छ जो यो संविधानलाई छोडिदिउँ, अब यसको काम, यसको उपादेयता सक्यो भन्ने छ। तेस्रो ब्लक छ जो यो संविधानभित्र छ, संविधानलाई मानेर आएको छ, संविधानलाई मान्छ, तर यो संविधानकोमा टेकेर अघि पनि जुन चर्चा गऱ्यौँ, टेकेर आफूले पाएको शक्ति सत्ता यी सबै कुराहरूको चरम त्यसको दुरुपयोग गरेर संविधानभित्र भएका कन्स्टिट्युसन त आफैमा लिभिङ प्रोसेस पनि हो। कतिपय कुराहरू हाम्रो अभ्यासबाट, अघि नै उहाँले संयुक्त राज्य अमेरिकाको व्याख्याहरूको भनेको जस्तो यसलाई व्याख्या गर्ने ठाउँहरूलाई पनि प्रभावित गरेर आफूले गरेका निर्णयहरूबाट त्यो मैले सरकार मात्र भनिनँ, सरकारमा त्यो राजनीतिक दलको सत्तामा पनि हुन्छ, त्यही भित्र लेखिएका कुराहरूको त्यो मर्मभन्दा बाहिर गएर त्यो बढी जतिसक्यो त्यसलाई 2047 सालको संविधानको नजिक लिएर जाने, नेपालभित्रको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विविधताको साझा र समष्टिगत स्वरूप भनेकै नेपाली राष्ट्र हो। हाम्रो डेमोक्रेसीको फन्डामेन्टल कुरा भनेकै समावेशिताको कुरा हो,
र यो समानुपातिक प्रतिनिधित्वको त्यो बाटो जति सक्यो त्यति बढी त्यो बाटोतिर जानुपर्छ भन्ने जुन यसको स्पिरिट हो, जहाँ लेखिएको छैन त्यस कारणले गर्नु पर्दैन, लेखिएको कुराले यसरी व्याख्या गर्न सकिन्छ भनेर यसलाई उल्टोतिर फर्काउन खोज्ने एउटा प्रयास, एउटा ब्लक म त्यो देख्छु। अर्को ब्लक जो यो संविधानलाई मानेको छ, संविधानलाई मानेर आएको छ, कन्स्टिट्युसन लिभिङ प्रोसेस हो भन्ने मान्दछ, संविधान निर्माण गर्ने बेलामा केही गल्तीहरू कमजोरी भएको छ त्यसैले संविधानलाई संशोधनको बाटोमा लिएर जानुपर्छ, जति सक्यो त्यति छिटो संशोधन गरेर संविधानमा चित्त नबुझाएको साथीहरू समूहहरूलाई पनि योसँग जोड्दै लिएर जानुपर्छ। यो जोड्दै लिएर गयो भने कन्स्टिट्युसनको स्वीकार्यताको दायरा बढ्दै जान्छ, जति संविधानको स्वीकार्यताको दायरा बढ्दै गयो त्यति बढी संविधान टिक्दै जान्छ र संविधानले बिस्तारै बिस्तारै यो संविधान जनजनको मनमनको विषय हुँदै जान्छ र लामो समयसम्म यही संविधान एउटा निरन्तर रूपमा त्यसको फ्लेक्सिबिलिटी पनि रहन्छ भन्ने विश्वास गर्ने एउटा ब्लक छ। म चाहिँ आफूलाई त्यो ब्लकमा राख्छु। मैले संविधानमा हस्ताक्षर गरेर आएको एउटा संविधान सभाको सदस्य भएर आएको हुनाले गर्दा मान्य प्रदीप गिरीको र मेरो मलाई उहाँका आफ्ना आधारहरू होलान् भन्नको लागि मसँग ती आधारहरू मैले त्यो बेइमानी गर्नु हुँदैन। मैले संविधानमा हस्ताक्षर गरेर आएको मान्छे हुँ। संविधान निर्माण हुने बेलामा यो संविधान निर्माण गर्ने प्रक्रियाले केही समय स्थगन गरेर यसलाई संवाद गरेर त्यही बेलामा त्यतिखेरै धेरै कुराहरू टुङ्ग्याउन सकिन्थ्यो भन्ने मानेर आएको मान्छे हुँ। संविधान लेखेको सकिन साथै सुशील कोइरालाले यसलाई संशोधन गर्छु भनेर वाचा गर्नुभएको, संविधान सभामा वाचा गर्नुभएको कुरालाई सम्झेर यसलाई संशोधनमा लिएर जाने कुरा, जुन पटक पटकको यो अनफिनिस्ड अनएकम्प्लिस्ड हाम्रो जुन प्रोसेस यसलाई टुङ्ग्याउनु पर्छ भन्ने मान्ने भएको र यो संविधानलाई ठिक ढङ्गले लिएर गयो भनेदेखि भने हामी सबैले मान्ने आधार यो संविधान बन्छ र हाम्रो देशभक्तिको आधार पनि संविधान हुन्छ। र संवैधानिक देशभक्ति चाहिँ नेपालको लागि चाहिँ हामीहरूको अगाडिको अब हाम्रो त्यो नेपाली हुने कुरालाई व्याख्या गर्ने कुरा पनि हाम्रो संविधानलाई हामीलाई आधार दिन सक्छ, चाहे त्यो थारू हुने कुरा होला, चाहे अर्को समुदायको कुरा होला, आदिवासीको कुरा, खस आर्यको कुरा, दलितको कुरा, मधेसीको कुरा, महिलाको कुरा, सबैले हामी जसरी दक्षिण अफ्रिकाको बारेमा भन्छौँ त्यहाँ पनि आफ्ना अप्ठ्याराहरू छन्, नभएको होइन। तर हाम्रो कन्स्टिट्युसनल पेट्रोटिजमको एउटा आधार चाहिँ साँच्चीकै यसले एउटा बनाउने अवस्था बन्न सक्छ, प्रोभाइडेड द्याट योसँग चाहिँ सरकार योसँग अहिले यसलाई चित्त नबुझाउनु भएको समूहलाई साथीलाई पनि योसँग जोड्ने कामहरू गऱ्यौँ भनेदेखि पनि। त्यसैले मलाई यो मौका दिनुभयो। मलाई के लाग्छ भने यसलाई संवादको ढोका खोलौँ भन्ने आग्रह हो मेरो चाहिँ। संवादको ढोका हामीले खोलेनौँ लक्ष्मणजी, हामी संवादको ढोका खोलेर यो संविधानभित्र अझै बढी यसलाई संशोधनको कुरा कहाँ गर्ने, कसरी गर्ने, कुन गर्ने भने हाम्रो बिचमा सघन छलफल गरेर जति छिटो यसलाई टुङ्ग्याएर ल यो संविधानलाई हामीले पनि यसरी स्वीकार गर्यौँ भन्ने आधार हामीले बनाउन सक्यौँ भने 60-62को आन्दोलन, त्यो आन्दोलनको मर्म, नेपाली राज्यलाई जसरी हामीले बनाउन खोजेको, जसरी राज्य र समाजको बिचको सम्बन्ध बनाउन खोजेको, नागरिकको जसरी जुन अधिकारलाई हामीले स्थापित गर्न खोजेको, उसको राजनीतिक मात्र होइन, जुन राजनीतिक अधिकारले उसको सांस्कृतिक अधिकारलाई र उसको त्यो सामाजिक आर्थिक अधिकारलाई लिएर जाँदैन, त्यो राजनीतिक अधिकार आफैमा अपूर्ण हुँदो रहेछ भन्ने कुरा त हामीले 47 सालको संविधानले हामीले सिकाइसक्यो नि, हामीलाई ग्लोबल पोलिटिक्सले सिकाएको छ। यो कारणले गर्दाखेरि यो कन्स्टिट्युसनभित्रका ती कुराहरू कहाँ छन्, यो कुराहरूमा हामीले सँगै काम गऱ्यौँ भने अहिले मैले भनेको दुईटा ब्लक हामी सँगै आउँछौँ। नभएदेखि डर के भयो भनेदेखि यो दुईटा ब्लक, एउटा संविधान यसलाई खारेज गरौँ भनेर भन्ने 47 सालको संविधानतिर फर्काउँ भन्ने बाहिर बसेको समूह, अर्को संविधान मानिरहेको तर यहाँभित्र बसेर संविधानलाई रिग्रेसिभली युज गर्न चाहेको समूहको बिचमा म कता एक खालको चाहिँ त्यो कार्यगत एकता भन्छ नि, भित्र बसेर बाहिर बस्ने बिचको, त्यसले हेर्दै जाँदै गर्दाखेरि चाहिँ अघि मैले पहिलो संविधान सभाले संविधान बनाउँदै गर्दाखेरिको जति उपलब्धि हुन्थ्यो नभइकन टुङ्गिएको जस्तो यो के होला भन्दै जाँदै गर्दाखेरि अहिले भइरहेको कुरा पनि टुङ्गिने र त्यस पछाडि झन् लामो समयसम्म एउटा खालको अन्धकारमा जाने अवस्था बन्न सक्दछ। हाम्रो बिचको संवादको ढोका खोलौँ। यो दीपावली गर्ने र त्यस पछाडि गएर यसलाई कालो दिवसको रूपमा मनाउने भनेर कित्ता काट गरेर बसेको चरणबाट हामीहरू चाहिँ क्रिटिकल्ली यो संविधानलाई हेरिरहेको त्यहीँभित्र बसेर चाहिँ र यो संविधानको यो प्रोसेससँग पनि कन्टेन्टसँग पनि असहमति जनाएको तर यो आन्दोलनमा हिजो जोडिएको, अझ आन्दोलनको मूल आधार बनेको साथीहरूको बिचमा यसलाई संवाद बढाउँदै लिएर गएर एउटा जबरजस्त राजनीतिक शक्ति हामीले बनाउन सक्यौँ, दबाब बनाउन सक्यौँ भने त्यो नै समयको माग हो भन्ने मलाई लाग्छ। यति नै कुरा राखेँ अहिले। धन्यवाद माननीय सांसद गगन थापाज्यूलाई। र अहिले हामी पहिलो फर्स्ट राउन्डमा छौँ र दोस्रो सेकेन्ड राउन्डमा चाहिँ हामीले आएको प्रतिक्रियाहरू आउँछ, त्यो प्रतिक्रियाहरू यहाँको बिचमा राख्नेछु। र अब म
ढिलो नगरिकन अगाडि बढ्न चाहे र अब यो समय पूर्व राजदूत तथा प्राध्यापक श्री विजयकान्त कर्णज्यूलाई म यो समय दिन चाहे। हजुरको माइक अनम्युट गरिदिनु होला। धन्यवाद। कृपया 8 देखि 10 मिनटसम्म हजुरहरूले लिदिनु होला। हुन्छ, हस्। धन्यवाद सर्वान सङ्घर्ष समिति लक्ष्मणजी लगायत सबै साथीहरूलाई। यसमा उपस्थित माननीय गगन थापाज्यू, शङ्कर लिम्बूजी, राजेन्द्रजी, निराजी, अमृताजी लगायत सबै साथीहरूलाई नमस्कार। मेरो मभन्दा अगाडि दुईजना बोल्नुभयो, एकजना वकिल र एकजना पोलिटिसियन। म चाहिँ मास्टर परेँ है। अब मेरो के हो भने कि संविधान माननीय गगन थापाजीले भने जस्तै इभोल्युसन हो। हामी कहाँ सबैभन्दा अप्ठ्यारो भएको के हो भने कि इभोल्युसनरी प्रोसेसमा पोलिटिकल अर्डरको डेभलपमेन्ट हुन सकेन हाम्रो देशमा। सबैभन्दा अप्ठ्यारो कुरो त्यहाँ छ। हामी कहाँ संविधानलाई चेन्ज गर्न सक्थ्यौँ। 15 सालमा हामीले 7 सालमा बनायो। 15 सालको संविधानलाई राजाले 17 सालमा नफालिदिएको भए त्यसैबाट कतिपय कुराहरू बिस्तारै प्रोसेसमा गइन्थ्यो। त्यसपछि 47 सालको संविधान बनायौँ हामी। 47 सालको संविधान बनाउनेहरूले के भनिदिए भने यसको त कोमा र सेमिकोलन पनि परिवर्तन गर्नु हुँदैन भन्छ। मैले भने त्यसो भए संविधान संशोधनको प्रोभिजन किन राख्नुभयो यसमा त? त्यसै गरी अब 62-63 हामीले अर्को संविधान बनायौँ र यो हामी 6औं 7औं संविधान अहिले बनाएको छौँ नेपालमा अहिलेसम्ममा। संविधान इभोल्युसनरी हुनुपर्छ। त्यसको आधारमा पोलिटिकल अर्डरले वास्तवमा संविधानलाई कन्स्टिट्युसनल अर्डर र पछि दुईटैको सँगैसँगै गएर नै नेपालमा राजनीतिक व्यवस्था एउटा सुनिश्चिततातर्फ बढ्छ भन्ने लाग्यो। अब यो 2072 सालमा बनेको संविधानलाई अहिले झन्डै 5 वर्ष हुन लागेको छ। 5 वर्ष पुगिसक्यो भनौँ। 5 वर्ष पुग्दाखेरि हामी यसको के छ त थारूहरूको, मधेसीहरूको, दलितहरूको, जनजातिहरूको हेर्दाखेरि त्यसलाई सम्बोधन गर्ने प्रयत्न भएन। यो सम्बोधन गर्ने प्रयत्न भइदिएको भए कन्फ्लिक्ट निवारण हुने हुन्छ। मैले कसरी देख्छु भने यसलाई कि म एउटा घटनाबाट सुरु गर्छु। म र शङ्कर लिम्बूजी सँगै थियौँ। 2016 को जनवरी 26 को दिनमा जुन भारतको गणतन्त्र दिवस अर्थात् संविधान दिवस हो, त्यो वास्तवमा संविधान जारी गरेको, भारतको संविधान लागू भएको दिन हो। त्यो दिनमा म पूर्व सभामुख दमननाथ ढुङ्गाना, शङ्कर लिम्बूज्यू, दिपेन्द्र झा अहिले एडभोकेट हुनुहुन्छ, प्रदेश 2 का अटर्नी हुनुहुन्छ र अर्को हाम्रो तुलानारायण शाहजी, हामी सबै दिल्लीमा थियौँ। हामी त्यो 26 जनवरीको प्यारेड हेर्न गएका थियौँ। त्यो हेर्न जाँदाखेरि हामीले एउटा गजब के हेऱ्यौँ भने त्यहाँ तमिल पनि हेऱ्यौँ, विभिन्न पन्जाबी पनि हेऱ्यौँ। सबै बच्चाहरूको हातमा भारतको झन्डा थियो। मान्छेहरूले एकअर्कालाई ग्रिट गर्दै थिए, एकअर्कालाई मिठाई बाँड्दै थिए। अनि मैले दमन राईलाई भने, दाइ हाम्रो देशमा यो दिन कहिले आउँछ भनेर सोधेँ। आउनु पर्ने थियो, आइसकेन भन्नुभयो दाइले। कोसिस जारी राख्नुपर्छ भनेर। मलाई के लाग्छ भने जसरी हाम्रो शङ्करजीले भन्नुभयो र माननीय गगन थापाले एक किसिमको यसैबाट इभोल्युसन गरौँ भने माननीय गगन थापाजीको रह्यो। शङ्कर लिम्बूजीले भन्नुभयो यसको पुनर्लेखन गरौँ भन्छ। म के भन्छु भने यसलाई संविधानको रिभ्यू गर्ने बेला त भएको हो। वास्तवमा संविधानको रिभ्यू मैले भनेर या मधेसी थारू जनजातिले भनेर भन्दा पनि वास्तवमा यो संविधान कार्यान्वयनमा कहाँ समस्याहरू उत्पन्न भयो, कुन धाराहरू कसरी एकअर्कालाई बाधक गरेका छन्, एउटा पक्ष त्यो छ। त्यसको कारणले यो रिभ्यू हुनुपर्छ भन्नु लाग्यो। अर्को कुरो, यो संविधान लागू हुने क्रममा संविधान लागू गर्ने जुन सरकार छ
त्यसले संविधानलाई कसरी बाइपास गर्दो रहेछ भन्ने कुराहरू पनि देखिरहेछ। संसदबाट पास हुने र संसदमा अहिले रहेका कतिपय कानुनहरू संविधान विपरीत छन्, पास भएका पनि विपरीत छन् र कतिपय पास हुने क्रममा जुन छन् व्यक्तिगत स्वतन्त्रतामा, राष्ट्रिय सुरक्षाको सवालमा, मानव अधिकारको सवालमा, यी सबै सवालहरूमा, प्रेस स्वतन्त्रताको सवालमा, व्यक्तिगत स्वतन्त्रताको सवालमा, यो सबै कुराको लागि नियन्त्रण र नियोजित गर्ने प्रयत्न भएको देखिन्छ। त्यस कारणले पनि यसको रिभ्यू जरुरत छ। अब म आए जनजाति, म पनि यो संविधानलाई स्वीकार गरेको थिइनँ। संविधान म त 2019 सालको पनि स्वीकार गरिनँ, त्यही संविधानले धेरैचोटि थुनिदियो मलाई। तर पनि के भन्यो भने मलाई कस्तो लाग्छ भने के हो त मधेसी थारू जनजातिहरूको महिलाहरूको सवाल, कहाँ कहाँ विभेद छन्, किन नसुनिने यो विभेदहरू, यो मुलुकका विभेदहरू। मलाई कस्तो लाग्छ भने कि ऐतिहासिक रूपमा विभिन्न समुदायसँग हुँदै आएको र इक्वल सिटिजनशिपको राइट्स चाहिँ सबैले स्वीकार गरिदिने बराबरीको कुरोमा यो संविधानमा कहीँ न कहीँ कमी रहेको छ, पहिचानको कुरोमा कमी रहेको छ, यो संविधानले प्रतिनिधित्वको कुरोमा कमी रहेको छ। त्यसैले यसको रिभ्यू त्यस कारणले पनि जरुरी छ। अर्को के छ भने कि हामीले संहिताको कुरो गर्यौं। किन संहिताको कुरा गर्यौं? मधेसबाट संहिताको कुरा सबभन्दा पहिलो उठ्यो 2009 सालमै उठ्यो, 8 सालमा उठ्यो। किन उठ्यो? किन यो ऐतिहासिक कालखण्डमा आउँदाखेरि सद्भावना परिषद, सद्भावना पार्टी हुँदै त्यसपछि जनजाति समुदायले पनि माग गर्न थाल्यो। त्यसै अनुसारको तपाईको के अरे भने अरू समुदायले पनि यो माग गर्दै गर्दै आज संहिताको कार्यान्वयन पक्ष हेर्दाखेरि साह्रै उटपटाङ तरिकाले संहिता छ। यो कस्तो भने संहिता कस्तो भयो भने कि माथि जुन छ टाउको एकदम विशाल शरीर छ, पेट चाहिँ त्यो अफ्रिकामा खान नपाएको जस्तो छ र तल चाहिँ अलिअलि ठिकै ठिकै छ। यो अवस्थामा संहिता छ र संहितामा जुन किसिमको संहिताहरूको प्रदेश निर्माण हुनु पर्थ्यो त्यो पनि भएको छैन। त्यसैले प्रतिनिधित्व पनि राम्ररी हुन सकेको छैन, त्यो राष्ट्रिय सभामा होस् चाहे प्रतिनिधि सभामा पनि होस्। त्यसैले मलाई के लाग्छ भने त्यो संविधानसँग जोड्दाखेरि अर्को कुरो के आयो भने त्यो संविधान जारी हुने क्रममा लगभग 600 मधेसी र थारूमाथि मुद्दा लगाइएको छ। झन्डै 70-72 जना अहिले पनि जेलमा हुनुहुन्छ। टिकापुरको काण्डमा रहेका माननीय रेशम चौधरी अहिले जेलमा हुनुहुन्छ। एकचोटि रिभ्यू गर्नु पर्दैन, एकचोटि यो सोच्नु पर्दैन, यो राजनीतिक आन्दोलन हो। सरकारले, प्रतिपक्षले, यहाँ माननीय गगन थापा हुनुहुन्छ, म उहाँलाई नै भन्छु, एकचोटि संसदले, एकचोटि सरकारले, एकचोटि नेपाली कांग्रेसले, एकचोटि नेकपाले सोच्नु पर्दैन यो राजनीतिक मुद्दा हो, यसरी चाहिँ थारूहरूमाथि अन्याय भएको छ, यसलाई चाहिँ रोकिनुपर्छ, यसलाई चाहिँ न्याय दिनुपर्छ भन्ने चाहिँ कुरा बहसको विषय हो कि होइन संसदभित्र। त्यसैले मलाई के लाग्छ भने म मान्दछु कि संविधान जुन जारी भयो त्यो विभिन्न कालखण्डमा राजनीतिक रूपमा ती वातावरण बनेको थियो र त्यसरी चाहिँ भयो। तर त्यो बन्दैमा चाहिँ संविधान चाहिँ यो त्यो वातावरण बन्दै थियो भने पनि त्यसपछि संविधान एउटा संशोधन भयो। दोस्रो संविधान संशोधनमा नेपाली कांग्रेस के अरे भने अरू मधेसी पार्टीहरू सबै तयार भए, नेकपा तयार भयो। अस्ति मैले एउटा कुरो हेरेँ संसदमा, नक्साको संशोधन। हुन त म त्यो नक्सा र त्यसबाट उत्पन्न भएको संविधान संशोधनसँग असहमत राख्दछु, किनभने त्यसले डिप्लोमेटिक रूपमा नेपाललाई धेरै कमजोर बनाएर नेगोसिएसनमा नेपालको हात खुट्टा परराष्ट्र मन्त्रालयको बाँधेर अब वार्ता गर्न जा, मुखमा टेप लगाएर वार्ता गर भने जस्तो स्थिति बनेको छ। तर त्यस्तो सवालमा सबै
संसदका दुईटै सदनका सबै मान्छेहरू एक ठाउँमा जम्मा भयो भने एकचोटि मधेसी, थारू, जनजाति, दलित, महिलाहरूको सवालमा, नागरिकताको सवालमा, संहिताको सवालमा, पहिचानको सवालमा रिभ्यू गर्दा के बिग्रिन्छ? यदि नवलपरासीदेखि कञ्चनपुरसम्म एउटा प्रदेश बन्दैमा देशबाट भागेर जान्छ, त्यो आसामबाट 7वटा प्रदेश बन्यो। भारतमा सुरुमा 13वटा प्रान्त मात्रै थियो, तर आज 30वटा प्रान्त भएका छन् र अझ करिब 4-5 ठाउँमा माग हुँदैछ। म कहिलेकाहीँ आश्चर्य लाग्छ, दार्जिलिङलाई प्रान्तको माग दिँदाखेरि काठमाडौँमा जुलुस निस्किन्छ, तर वीरगञ्ज र टिकापुरमा निस्केको जुलुस चाहिँ गलत हो भन्ने त्यही साथीहरू फेरि भन्न आउँछन्। मैले के भन्छु भने यो संविधान मेरो हो, मधेसीको, दलितको, थारूको, सबैको हुनका लागि त्यसमा एकचोटि बहस गर्दा के फरक पर्छ? म यहाँहरूलाई एउटा प्रस्ताव गर्छु, यो देशमा, यो देशको कुनै भागलाई टुक्र्याउने बाहेक जेसुकै माग्ने अधिकार हुनुपर्छ नेपालीलाई भन्छु म त। यो मुलुकमा माग्नलाई भन्दैमा त्यसलाई ब्रान्ड गर्नु पर्दैन। मलाई कसैले भनौँ न वीरगञ्जले एउटा प्रदेश बना दे, त बदमास होस् भन्नु त भएन नि। यो मुलुकको सार्वभौमिकता, अखण्डताको रक्षा गरेर एउटा नेपाली नागरिकको हैसियतले कुनै पनि कुरो माग्न सक्दा केही बिग्रिँदैन यो मुलुकलाई भनेर। अनि ओनरसिप, यो कन्स्टिट्युसनको ओनरसिप, स्टेटको ओनरसिप र यो मेरो मुलुकको ओनरसिप भनेर त्यो चाहिँ फिलिङ डेभलप र त्यसबाट जन्मिने संविधान बन्नु पर्छ देशभक्तिको आधार, राष्ट्रियताको के अरे यो राष्ट्रिय एकताको आधार। हामी हिजोको दिनमा राजाले भन्थे, माटोलाई भन्थे, के भन्थे नयाँ कुराहरू पञ्चायतकालमा, तर यो डकुमेन्टलाई पूजनीय डकुमेन्ट सबै नेपालीको घर घरमा बनाउन सक्नु पर्यो भन्ने मेरो अर्को भनाइ छ। त्यसैले केही त्यो भित्र भएका त्यो बेलाका केही घटनाहरू छन् जसलाई एकचोटि रिभ्यूको जरुरत छ। अर्कोचोटि म के देख्छु भने संविधानमा कतिपय कुराहरू यस्ता छन्, यस्ता अनियन्त्रित छन् कि के हो, जसले गर्दाखेरि संवैधानिक परिषदलाई नै, संवैधानिक परिषद भनेको एउटा गजबको संस्था बनाएको छ दुनियाँमा। भारतमा अहिले चर्चा भइरहेछ त्यो यस्तो बनाउनु पर्छ भनेर, तर भारतमा एउटा मेकानिजम छ एपोइन्टमेन्ट गर्ने। त्यो मेकानिजम के हो भने लिडर अफ अपोजिसन र सुप्रिम कोर्टको चिफ जस्टिस र प्राइम मिनिस्टरको 3 जनाको एउटा कमिटी छ र त्यसले एपोइन्टमेन्ट गर्छ। संवैधानिक परिषद हामीमा पार्लियामेन्टबाट कन्ट्रोल संवैधानिक परिषद छ, जसरी सभामुख हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, लिडर अफ अपोजिसन हुनुहुन्छ, 4 जना संसद भित्रका हुनुहुन्छ र अर्को 1 जना सर्वोच्च अदालतको प्रधान न्यायाधीश र प्रधानमन्त्री हुनुहुन्छ। अर्थात् संसद नियन्त्रित, मोनिटर्ड र त्यस्तो मेकानिजम स्टेटको डिफरेन्ट अर्गनमा एपोइन्टमेन्ट गर्ने हामीले गजबको, आइएम रियली यसलाई म धेरै राम्रो मान्दछु। त्यस्तो मेकानिजमलाई प्रधानमन्त्रीजीलाई त्यो स्वीकार भएन र त्यसलाई चाहिँ उहाँले परिवर्तन गर्न खोज्नु। पार्टीको कुनै के अरे पार्टी नै फोडिदिने भन्ने विधेयक ल्याइदिनु भयो र भनि पनि दिनुभयो यो म अर्कै पार्टी फोड्नलाई ल्याएको। कति अनैतिक कुरो थियो यो दुईटै विधेयक। र त्यो राष्ट्रपतिजीले 1 घण्टाभित्रमा त्यसलाई स्वीकृति पनि दिनुभयो। कहीँ न कहीँ प्रधानमन्त्रीले अनियन्त्रित र संविधान विपरीत कामहरू गर्न थाल्नुभयो। म धन्यवाद दिन्छु त्यो बेलाका अपोजिसन पार्टीहरू, अहिले पनि चाहिँ नेपाली कांग्रेस र जनता समाजवादी पार्टी र सिभिल सोसाइटीबाट त्यसको व्यापक विरोध भयो र त्यसले गर्दा त्यो फिर्ता भयो र त्यही पार्टीभित्र पनि विरोध भयो त्यसको। मलाई के लाग्छ भने संविधानमाथि धेरै कुराहरू जहिले पनि यो विवादको विषय बन्दाखेरि संविधान प्रति अनास्था बढ्छ, आन्दोलन हुन्छ। यसलाई रोक्नका लागि जरुरी छ रिभ्यू खराब कुरै पनि होइन। 1956 मा भारतले रिभ्यू कमिटी बनायो र 57 मा भारतको रिकन्स्टिट्युसन भयो। पहिलो वर्षमा 10 वटा संशोधन भयो भारतमा।
के बिग्रिएको छ र त्यो भारतको? आसामबाट 7वटा प्रदेश बन्यो, पन्जाबबाट 3वटा प्रदेश बन्यो, यूपीबाट 2टा बन्यो, बिहारबाट 2टा बन्यो, झारखण्ड के अरे सरी मध्य प्रदेशबाट बन्यो। यो मैले के भन्छु भने यो म छिमेक भएर भन्दै गरेको, अमेरिकाको कन्स्टिट्युसन पनि रिभ्यू हुँदै भएको छ, त्यसमा चाहिँ रिभ्यू गर्ने कमिटीहरू काम गरिरहेका हुन्छन्। पार्लियामेन्टमा अहिले पनि कुराहरू भइरहेछ, इलेक्सनमा यो इलेक्सनको मेथडमा केही समस्या छन् कि भनेर त्यहाँ रिभ्यू कमिटीहरू पार्लियामेन्ट्री कमिटीहरू बसिरहेछन्। यो सबै कुराहरू हेर्दाखेरि मलाई के लाग्छ भने संविधानमा थारूहरूको, जनजातिहरूको, मधेसीहरूको यो यसलाई चाहिँ खास गरी 2टा पार्टी, नेपाली कांग्रेस र अर्को नेपाल कम्युनिस्ट पार्टी, यो 2टै पार्टीले आफ्नो एजेन्डाको विषय बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ। म एउटा घटना मात्र भनेर म आफ्नो कुरो टुङ्ग्याउँछु। श्रीमती सोनिया गान्धीलाई र इन्डियन कांग्रेस पार्टीलाई थाहा थियो कि आन्ध्र प्रदेश टुक्रियाएपछि 2टै प्रदेशमा हामी चुनाव हार्छौँ, तर पनि त्यो काम गर्नुभयो त 56 वर्षपछि उहाँहरूले गरिदिनु भयो त। उहाँहरूलाई थाहा थियो कि हामीले यदि आन्ध्र प्रदेश टुक्रियौँ भने हामी के अरे तेलङ्गानामा पनि चुनाव हार्छौँ र सीमान्ध्रमा पनि चुनाव हार्छौँ, तर पनि उहाँहरूले त्यो निर्णय गर्नुभयो। हार्दा हार्दै थाहा भएर पनि गर्नुभयो। मलाई के लाग्छ भने देशको हितमा यसलाई यो संविधानलाई यदि लङ्गिभिटी बनाउने हो, यसलाई सबैको एक्सेप्टेबिलिटी बनाउने हो भने यसमा देखिएका विभेदका कुराहरू, थारूहरूका मागहरू, प्रदेशका माग छन् त्यहाँ चाहिँ, अधिकारका माग छन् त्यहाँ चाहिँ, जनजातिहरूको माग छन्, महिलाहरूको नागरिकताको माग छ, मधेसीहरूको नागरिकताका कुराहरू छन्। सामान्य केही कुराहरू परिवर्तन गर्दाखेरि संविधानको एक्सेप्टेबिलिटी बढ्दै जान्छ जस्तो लाग्छ। र एउटा हामीले रिभ्यू पनि गरेका थियौँ, हाम्रो के अरे शङ्कर लिम्बुजीहरूले पनि रिभ्यू गर्नुभएको छ, हामीले पनि एउटा रिभ्यू गरेका थियौँ। म अहिले यहाँ नामै लिन चाहन्छु, स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाजीले नै मलाई भन्नुभएर म दिपेन्द्र झा, एडभोकेट दिपेन्द्र झा र माननीय लक्ष्मणलाल कर्ण र अर्को एकजना मिलेर हामी 4 जना मिलेर रिभ्यू गरेर उहाँले प्रधानमन्त्रीजीलाई हामीले बुझाए पनि थियो। त्यो कुराहरू नबुझाएको दिएको पनि होइन र हामीले त्यसरी उहाँसँग भेटेर नै हामीले यो सबै कुराहरू यसरी यसरी छन् भनेर भनेका पनि थियौँ। त्यसैले मलाई के लाग्छ भने यो विषयमा संसदमा छलफल हुने बेला भइसक्यो। प्रधानमन्त्रीजी जहिले पनि केवल यो गीत गाउने चिज हो र भने जति बेला मन लाग्छ त्यति बेला संविधान संशोधन यहाँ के फरक पर्यो त्यसले? कृपया छुट्याइदिनु होला, कृपया छुट्याइदिनु हुन अनुरोध गरे। हुन्छ, यही भनेर म के भन्छु भने यसको रिभ्यू, रिकन्स्ट्रक्सन, त्यसलाई जे शब्द भन्दा पनि हुन्छ। त्यसैले यो गर्यो भने यसको ओनरसिप बढ्छ, यसमा पोलिटिकल अर्डर राम्ररी इस्टाब्लिस हुन्छ र कन्स्टिट्युसनल लिगल जसलाई रुल अफ ल भन्ने गरेका छौँ त्यो चाहिँ विस्तारित त्यसको मान्यता प्राप्त हुन्छ भनेर लाग्छ। धन्यवाद। धन्यवाद प्राध्यापक श्री विजयकान्त कर्णज्यूलाई। एकदमै हामी निर्धारित समयभन्दा केही ढिलो भएका थियौँ र यो अहिले हामी पहिलो चरणमै छौँ र अबको समय म विश्लेषक तथा लेखक श्री राजेन्द्र महर्जनज्यूलाई दिन चाहन्छु। हजुर, धन्यवाद। यहाँ उपस्थित सबै मित्रहरूलाई फेरि पनि धन्यवाद। आम मान्छेको आँखाबाट विशेष रूपमा चाहे थारू हुन्, चाहे नेवार हुन्, चाहे विभिन्न खालका जनजाति हुन् या मुस्लिम हुन् या महिला हुन्, उनीहरूको आँखाबाट वर्तमान संविधान हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरो मूल प्रश्न जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको रिभ्यू या संशोधन या पुनर्लेखन होइन जे गर्ने मागहरू आइरहेको छ त्यो जम्मैलाई चाहिँ हामीले आम मान्छेको आँखाबाट, जो पीडित छन् उनीहरूको आँखाबाट हेर्नुपर्ने। त्यो हेराइ यदि कमजोर भयो भने फेरि पनि शासकको लागि उपलब्ध खालका संविधानको अभाव छैन हामीसँग। त्यो अभाव भएर हामीले संविधान लेख्न खोजेको पनि थिएन, संविधानसँग माग गरिएको पनि थिएन, त्यसको सडकमा आन्दोलन गरिएको पनि थिएन भन्ने कुरा याद गरियो भने सम्भवतः संविधान जनमुखी भयो कि भएन, लोकतान्त्रिक भयो कि भएन, या
त्यसले प्रगतिशील खालको चाहिँ मूल्य मान्यता स्थापित गर्नु काम गर्यो कि गरेन भन्ने कुरा हामी छिनोफान गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यतिखेर सडकमा हामीले लोकतान्त्रिक गणतन्त्रको माग गर्दाखेरि, संविधान सभाको माग गर्दाखेरि, त्यसबाट नयाँ संविधान लेख्नुको लागि माग गर्दाखेरि उठाइएको मूल मैले बुझे अनुसार चाहिँ अहिले त्यतिखेर हामीले अभ्यास गरिएको संसदीय प्रजातन्त्र या त्यसलाई चाहिँ लोकतन्त्र मात्र भन्दाखेरि त्यो लोकतन्त्रले पुगेन। त्यो लोकतन्त्रमा विशेष रूपमा राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा त्यसको लोकतन्त्रका मूल्य मान्यताहरू कम हो, जसले आम मान्छेका विशेष पीडित मान्छेहरूका चाहिँ सरोकारलाई, समस्यालाई सम्बोधन गरेन भन्ने खालको नै हाम्रो भनाइ थियो र त्यसको सम्बोधनको लागि नै अन्ततः संविधान सभा मार्फत संविधान निर्माणको कोसिस सुरु भएको थियो। तर भयो के भन्दाखेरि हामीले अन्तर्विरोधहरूलाई चाहिँ असरल छोडिदियौँ, सडकमा छोडिदियौँ। त्यसपछि समस्याहरूलाई चाहिँ जुन समस्याहरू सम्बोधनको लागि संविधान सभाबाट संविधान निर्माणको प्रयोग गरेका थियौँ त्यसलाई सडकमै छोडिदियौँ। र भयो के भन्दाखेरि केही मुठीभर मान्छेहरूले संविधान निर्माणको ठेक्का लिए र त्यसको आधारमा संविधान निर्माणको फरक अहिले हामी त्यसको रिभ्यू गर्नुपर्ने या पुनर्लेखन गर्नुपर्ने आवश्यकता बोध गर्न खोजिरहेका छौँ। भनेपछि हामीले याद गर्नुपर्ने मूलत उसकै आँखाबाट, हालहरूकै आँखाबाट मात्रै हेर्दाखेरि पनि संविधान कस्तो बन्यो, प्रतिनिधित्व कहाँ गयो, उनीहरूको जुन खालको चाहिँ क्षेत्रीय स्वायत्तताको जुन माग थियो, प्रादेशिक स्वायत्तताको जुन माग थियो, ती कहाँ गयो भन्ने प्रश्न त्यत्तिकै महत्त्वपूर्ण जस्तो लाग्छ, अहिले पनि महत्त्वपूर्ण जस्तो लाग्छ। कुनै पनि गर्दाखेरि संशोधन गरियोस्, पुनर्लेखन गरियोस् या नयाँ संविधान लेखियोस्, जुनसुकै कुरा गर्दाखेरि पनि ती मागहरूलाई चाहिँ सम्बोधन गरिन्छ कि गरिँदैन, ती लोकतन्त्रका अवयव हुन् कि होइनन् भन्ने कुराहरू फेरि पनि हाम्रो मूल मुद्दा बोल्नुपर्छ जस्तो लाग्छ। त्यो हिसाबले हामीले छलफल गर्नुपर्ने, संवाद गर्नुपर्ने जस्तो लाग्छ। म फेरि पनि जोड दिएर के भन्छ भन्दाखेरि हामीले लोकतन्त्रको लोकतान्त्रिकरणको लागि इस्यु उठाएका थियौँ, सडकमा पश्चिम धेरैले ज्यान दिएका थिए, मागहरू त्यसरी उठाएका थिए, संविधान निर्माणकै क्रममा पनि त्यो कुरा गरेका थियौँ। पछि लोकतन्त्रलाई आर्थिक लोकतन्त्रको रूपमा लैजाने कि नजाने, सांस्कृतिक लोकतन्त्रको रूपमा विस्तार गर्ने कि नगर्ने, राजनीतिक लोकतन्त्रको रूपमा पनि स्थापित गर्ने कि नगर्ने, लोकतन्त्रलाई फेरि पनि साइनबोर्डको रूपमा मात्रै युज गर्ने कि त्यसलाई चाहिँ अब संसारकै राम्रो संविधान बनायो भनेर मख गर्ने कि, मूलभूत प्रश्न यो जस्तो लाग्छ। त्यो हिसाबले हामीलाई चाहिँ त्यसबाट अहिलेका प्रश्नहरूलाई चाहिँ सम्बोधन गर्ने गरी के गर्ने, ती प्रश्नहरू महत्त्वपूर्ण जस्तो लाग्छ। त्यतिखेर पनि उठेका र अहिले पनि यथावत रहेका मूल कुराहरू के भन्दाखेरि हामीले समस्याको जडमा वर्गीय समस्याहरू, वर्गीय शोषण छ भन्ने खालको एउटा न्यारेटिभ थियो र त्यो न्यारेटिभको सम्बोधन जरुरी छ भन्ने कुरा छँदै थियो। त्यो सँगसँगै नेपालको विशिष्ट स्थितिमा के पनि सबभन्दा बलियोसँग उठेको थियो भन्दाखेरि उत्पीडन वर्गीय मात्रै थिएन, वर्णको आधारमा पनि उत्पीडन छ, लिङ्गको आधारमा उत्पीडन छ, त्यसपछि क्षेत्रको आधारमा पनि उत्पीडन छ, भाषाको आधारमा पनि त्यत्तिकै विभेद छ भन्ने कुरा त्यत्तिकै थियो। तर हामी लामो समय हाम्रो अभ्यास के रह्यो भन्दाखेरि हाम्रो अभ्यास मूलत औपनिवेशिक रह्यो। औपनिवेशिक भनेको कोही उपनिवेश खडा गर्ने खालको, कोही उपनिवेश बेहोर्नु पर्ने खालको जस्तो रह्यो, कोही शासक जस्तो रह्यो, कोही शासित जस्तो रह्यो। यो कुरा हामीले स्वीकार्न सक्यौँ भने सम्भवतः हामीले सम्बोधनको उसको बारेमा पनि हामी त्यसको सम्बोधनको बारेमा पनि केही हदसम्म हामी क्लियर हुने सहज लाग्छ। जस्तो एउटा ठुलो उदाहरण फेरि पनि हामी थारूकै उदाहरणमा जान सक्छौँ। थारूहरूको कुरा गर्दाखेरि ठ्याक्कै हामी के भन्छौँ भन्दाखेरि त्यहाँ त लामो समयसम्म जङ्गल थियो, आबादी थिएन, त्यो आबाद नभएको ठाउँमा चाहिँ कहाँ थारू बस्थे भनेको ढङ्गले चाहिँ थारूहरूलाई फेरि पनि विदेशी रूपमा चाहिँ व्याख्या गर्ने या कहीँबाट आएर बसेका, पछि आएर बसेका भन्ने अर्थमा व्याख्या गर्ने इतिहास लेखनको क्रम भयो। जबकि यथार्थ के हो भन्दाखेरि त्यो ठाउँमा आजभन्दा 2500 वर्ष अगाडि, 3000 वर्ष अगाडि, त्योभन्दा अगाडिका समयदेखि नै त्यहाँ बसोबास थियो। त्यो भनेको त बुद्धको कालदेखि नै त्यहाँ बसोबास थियो र त्यो ज्ञानकोदेखि लिएर अनेक खालका सिर्जनाको लागि पूर्वभूमि थियो भन्ने कुरा हामीले। तर हामीले न्यारेटिभ के गर्यौँ भन्दाखेरि, हामीले भाष्य के क्रिएट गर्यौँ भन्दाखेरि त्यो
बन्जर भूमि आबादी नभएको भूमिको रूपमा हामीले व्याख्या गर्यौँ र कसैको जागिरको रूपमा, कसैको फिर्ताको रूपमा, कसैको जमिनदारीको रूपमा मात्रै व्याख्या गर्यौँ। यथार्थ के हो भन्दाखेरि त्यो जमिनदारी भोग्ने मान्छेहरू थिए, त्यो फिर्ताको लागि त्यहाँ मोही बन्ने मान्छेहरू त्यहाँ त्यतिकै थिए र त्यस्तै चाहिँ त्यहाँ कमलरी बन्ने कमैया बन्ने मान्छेहरू पनि त्यतिकै, बनाइएका मान्छेहरू त्यतिकै। त्यो दुवैको सम्बन्धलाई चाहिँ हामीले याद गर्न सकेनौँ भने त्यो कमैयाको कमाइ नै रहने स्थिति रहन्छ र केही मान्छेहरू जो लामो समयदेखि उपनिवेश या गोर्खाली साम्राज्यको जुन ढङ्गले चाहिँ अभ्यास गर्दै आएका थिए उनीहरू फेरि पनि जमिनदारको रूपमा, जमिनदारहरूकै नेताको रूपमा, राजनीतिक रूपमा प्रतिनिधित्व गरेर आउने शासकको रूपमा चाहिँ या भोलि प्रधानमन्त्रीको रूपमा या जनप्रतिनिधिको रूपमा उनीहरू स्थापित भइरहने नै लामो समय रहन्छ जस्तो लाग्छ। त्यो सम्बन्ध हामीले फेर्ने कि नगर्नु फेर्ने, त्यो शक्तिको जुन संरचना छ भूमिमाथि कुनै एउटा नस्लको, एउटा जातिको, एउटा जुन खालको चाहिँ एकाधिकार हो त्यो फेर्ने कि नफेर्ने। केही मान्छेहरू त्यहाँ आदिवासीहरू विस्थापित हुने जुन क्रम जारी रह्यो, लामो समयदेखि जारी रह्यो, त्यो विस्थापनलाई जारी राख्ने कि नराख्ने, त्यसलाई रोक्ने कि नराख्ने, किन भने त्यो त्यतिकै महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ मलाई चाहिँ। यो हामीले राज्य पुनर्संरचना गर्दाखेरि पनि सोच्नु पर्ने पाटो हो, वर्गीय रूपमा समस्या हल गर्दाखेरि पनि सोच्नु पर्ने पाटो हो र जातीय रूपमा पनि सम्बोधन गर्दाखेरि हल गर्नुपर्ने पाटो हो। त्यो कुरालाई चाहिँ याद गर्नुपर्ने जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ हामीले थारूहरूकै सन्दर्भमा विशिष्ट रूपमा सोच्ने हो भने थारूहरूको विशिष्ट समस्या के देखियो भन्दाखेरि त्यहाँ विस्थापनको समस्या त काफी देखियो। यो तपाईँ हामीले हेर्न सक्छौँ, त्यहाँको रिकर्डहरू हेर्न सक्छौँ, त्यहाँको बारेमा लेखिएका तथ्याङ्कहरू हेर्न सक्छौँ। 1912 सम्म थारूहरू भूमिपतिको रूपमा, जमिनदारका रूपमा या आफ्नो जमिनको आफै मालिकको रूपमा चाहिँ बोलीहरूसँग उपस्थित थियो। तर त्यो 50 वर्षको वरिपरि त्यो यसरी पल्टा खायो, यसरी पल्टाइयो त्यसलाई चाहिँ 50 वर्षमा चाहिँ ती मान्छेहरू अधिकांश मान्छेहरू मोहीको रूपमा र कमैयाको रूपमा रूपान्तरण कसरी भयो? त्यो राजनीतिक जुन रूपमा या आर्थिक रूपमा या सांस्कृतिक रूपमा त्यो कुराले पल्टा खुवाउने काम चाहिँ कसले गर्यो, कसरी गर्यो, राज्यको भूमिका के रह्यो भन्ने कुराहरू त्यतिकै जस्तो लाग्छ। ती कुराहरूलाई फेरि पनि सम्बोधन गर्नुपर्ने हुनसक्छ। विस्थापनको एउटा ठुलो राजनीति हाम्रो राज्यले हस्तक्षेप गर्नुपर्ने अत्यधिक जस्तो लाग्छ। अर्को जो स्थापित छन्, जो अझै पनि त्यहाँ काम गरिरहेका छन्, जो अझै पनि बाँचिरहेका छन् आफ्नो थापथलोमा चाहिँ तिनीहरूको चाहिँ जसरी कमैयाकरण भएको छ या कमलरीकरण भएको छ त्यो सम्बन्धलाई फेर्ने गरी राज्यको पुनर्संरचना गर्ने कि नगर्ने, उनीहरूलाई भूमि, रोजगार, त्यसपछि प्रतिनिधित्व, त्यो भनेको फेरि पनि उनीहरू पनि शासक हुन सक्ने परिस्थितिलाई स्थापित गर्ने कि नगर्ने, यो त्यतिकै महत्त्वपूर्ण जस्तो लाग्छ। संविधानले सम्बोधन गर्नै पर्ने, राज्य पुनर्संरचना गर्दाखेरि सम्बोधन गर्नै पर्ने एउटा पाटो। हामी नामकरणमा बेसी अल्झियौँ होला होइन, हामी बेसी चाहिँ अब त्यो त्यसको चाहिँ भूमि कति, त्यसको इलाका कति, सीमाङ्कन कति, त्यसमा बेसी अल्झियौँ होला। तर त्यत्तिकै महत्त्वपूर्ण पाटो के भन्दाखेरि भूमिमाथि उनीहरूको अधिकारको कुरा, त्यसपछि रोजगारका कुरा, त्यसपछि उनीहरू कुनै न कुनै रूपमा चाहिँ शासकको रूपमा उपस्थित हुनुलाई चाहिँ बाटो खोल्ने कुरामा चाहिँ हाम्रो त्यहाँ कमको जस्तो लाग्छ। त्यही हिसाबले चाहे तपाईँ संविधान संशोधन गर्नुहोस् या त्यसको रिभ्यू गर्नुहोस् या नयाँ संविधान लेख्नुहोस्, त्यसको लागि गर्नै पर्ने एउटा काम चाहिँ फेरि पनि उनीहरूलाई पनि शासित मात्रै होइन, शासक कसैको या उत्पीडितहरू जो छन्, अहिले पनि अधिकांश मान्छेहरू उत्पीडनको तहमा छन्, उनीहरूलाई शासकको रूपमा स्थापित गर्ने कि नगर्ने। अहिलेको जुन खालको चाहिँ फेरि शक्ति सम्बन्ध छ कि निश्चित मान्छेहरू मात्रै शक्तिशाली भइरहने, शासक भइरहने, त्यो कुरामा फेर्ने कि नफेर्ने भन्ने महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ। त्यो हिसाबले फेरि पनि हामीले संविधानको बारेमा सल्लाह गर्दाखेरि यो संविधानको कमी कमजोरीको बारेमा, यो संविधान बेठिक हो भन्ने बारेमा चाहिँ कुरा गर्दाखेरि या नयाँ संविधानको बारेमा कुरा गर्दाखेरि उल्लेख गर्नै पर्ने कुरा चाहिँ समानुपातिक समावेशी खालको चाहिँ प्रतिनिधित्व, प्रत्यक्ष प्रतिनिधित्व कुरा चाहिँ गरिरहेको छौँ, त्यो हुन्छ कि हुँदैन, या ती मान्छेहरू जहाँ जहाँ लामो समयदेखि बसोबास गरिरहेका छन् उनीहरू
आफ्नो पनि यो देश जसरी आफ्नो हो, राज्य पनि आफ्नो हो भने हदसम्मको हिसाबले त्यो राज्यमा शासकको स्तरमा उनीहरूले विकास गर्ने के नगर्ने या त्यो त्यसको लागि उपयुक्त खालको प्रोसेस प्रक्रिया निर्माण गर्ने के नगर्ने, यो महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ। यो विषयमा छलफल होस्, आफ्नो मतहरू जाहेर गर्नु। धन्यवाद। धन्यवाद विश्लेषक तथा लेखक राजेन्द्र महर्जज्यूलाई। र फर्स्ट राउन्डको हामी चाहिँ अन्तिम चरणमा आएका छौँ र यो समय हामीहरूको बिचमा आज आफ्नो वक्ता हुनुहुन्छ अधिवक्ता तथा लेखक श्री निरा भगतज्यू। यो समय म निरा भगतज्यूलाई दिन चाहे। निरा म्याम सुन्दै हुनुहुन्छ? निरा म्याम जुन संविधान दिएको दुःखहरू त्यो संविधान दिएछ त्यो छैन र नि जुन पासमा त्यो त्यसले जस्तै अब आदिवासी जनजातिहरूलाई सबै हजुरको आवाज केही बुझिएन। नेट अलिकता पोर छ कि जस्तो। हजुर बोल्नु। नै स्वर आवाज त सुनिन्छ, हजुरको चाहिँ बोलेको अलिक क्यारक्यार आउने रहेछ के आवाज। अलिकता माइक नजिक गर्नुस् न, माइक अलिकता नजिक गर्नुस्। हजुर बोल्नुस्। हजुर सुनिरहेको छौँ, बोल्नुस्। हजुर सुन्दैछौँ, हजुर बोल्नुस् न। संविधानमा दिएछ जुन भेडाहरू विधान दिएको सबै खार आदिवासी जनजाति लगायत समुद्रमा पनि र संविधान कुरा दिएछ यसमा पनि गरिएको छ। जस्तै आदिवासी जातिहरू मुस्लिम जातहरूलाई एउटा बनाएको छ। कुनै कार्यक्रममा गयो भने त्यो जातिहरूलाई दखमा बनाएको छ। निरा म्याम हजुरको भिडियो अफ गरेर बोल्नुस् त, नेटवर्क पुवर रहेछ हजुरकोमा। भिडियो अफ गरेर बोल्नुस् हजुर चाहिँ। नेटवर्क अलिकता कमजोर छ, भिडियो अफ गर्नुस् त, क्यामेरा अफ गरेर बोल्नुस् त हजुर चाहिँ। भिडियो अफ गरेर बोल्नुहोस्। हजुर बोल्नुहोस् अब। हजुर बोल्नुहोस्। हजुर बोल्नुहोस् न, बोल्नुहोस्, हामी सुन्दैछौँ। बोल्नुहोस् हजुर। हजुर धन्यवाद निरा म्याम। हजुरको नेट चाहिँ प्रब्लम रहेछ। सहभागी भइदिनु भयो त्यसको लागि आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद। र म फेरि पनि
अब हामी ठ्याक्कै 5 बजेसम्म रहनेछौँ। हामी 5 बजेसम्म रहनेछौँ। 5 छैन 6:20 सम्म। हजुर सरी 6:20 सम्म माफ गर्नु होला। सर हामी 6:20 सम्म रहनेछौँ। मैले चाहिँ क्षमा माग्नु पर्ने छ। मलाई चाहिँ 6 बजे मलाई अर्को कार्यक्रम जोइन गरिसक्नु पर्ने छ। दाजु हामी सेकेन्ड राउन्डमा प्रवेश गरिसकेका छौँ। उहाँलाई यसो गरौँ त। एकैछिन बस्छु। हजुरले चाहिँ केही कुरा राख्नु पर्ने हुन्छ। हस् म एकैछिन छु। मैले खाली पछाडिको कुरा एकदमै एकैछिन बस्छु है। हुन्छ दाजु, अब त्यसो भए अब यो समय म हजुरलाई नै दिन चाहे। ल ठिक छ। तुलसीजी मलाई दिनुभएको हो? हजुर दाजु, हजुरलाई दिया हो। हजुर धन्यवाद। मेरो खास अब यो धेरै कुराहरू छैन, तर मैले पछाडि फेरि राजेन्द्र दाईको पनि थप कुराकानी र विजय दाईको कुराकानी सुन्ने मौका पाएँ। अधिवक्ता शङ्कर लिम्बूको अगाडि नै सुन्ने मौका पाएको थिएँ। निराजीको केही अहिले टेक्निकल प्रब्लम भयो, सुन्ने फेरि मौका पाइएला। मलाई यो कुराहरू सबै सुनिसके पछाडि हामीहरू एउटै पेजमा रहनुपर्छ भन्ने कुरामा अझै बढी जोड दिन मन लागेको छ। जस्तो विजय कर्ण दाईले भन्नुभयो कि एकपटक रिभ्यू गरौँ र त्यसलाई संसदमा पनि व्यापक बहस गरौँ, राजनीतिक दलको बिचमा पनि व्यापक बहस गरौँ। जुन कुरा शङ्कर लिम्बू अधिवक्ता शङ्कर लिम्बूले सुरुमा भन्नुभएको थियो, यतिवटा धाराहरूमा यस कारणले गर्दाखेरि आपत्ति छ भन्ने कुराको कन्टेन्टकै हिसाबमा पनि कुराकानीहरू आइसकेको सन्दर्भमा एकपटक यसलाई संसदभित्र पनि व्यापक बहस गरौँ, राजनीतिक दलको बिचमा पनि व्यापक बहस गरौँ भन्ने कुरा मैले यसलाई एकदमै सकारात्मक रूपमा, जुन कुरा पछि राजेन्द्र दाईले पनि जोड दिनुभयो, त्यो केसँग भनेदेखि पनि यसलाई हामी बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ र व्यापक रूपमा यो छलफल गरिसके पछाडि यसभित्र जुन हाम्रो यो त बाँचै गरेको कुरा हो नि त। संविधान जारी गर्ने बेलामा यो संविधान जारी गर्न साथै हामी संशोधन गर्ने कुरा बाचासहित संविधान पारित गरेको हो। त्यो संविधान सभाले पारित गरेको संविधानसँगै त्यो बाचा पनि त पारित गरेको हो। त्यसैले त्यो अनफुलफिल्ड प्रमिस जुन छ, यसलाई हामीले पहिलो चरणमा यो छलफल पछाडि यसलाई हामीले टुङ्ग्याउन सक्छौँ, यसलाई टुङ्ग्याउँ। र यस पछाडि के हुन्छ त भन्दा, यस पछाडि चाहिँ त्यो संविधानको स्वीकारोक्तिको दायरा फराकिलो हुँदै गर्दा हामीहरू यो 2047 सालको संविधान, त्यो संविधानको अभ्यास, त्यसका सीमाहरू बुझेर माओवादीको विद्रोह, आन्दोलन, युद्ध, त्यसपछिको यो सबै पक्षबाट हामीहरू एक ठाउँ आइसके पछाडि केही कुराहरू त हामीले सिकि पनि सक्यौँ, केही कुराहरूलाई हामीले ग्रहण पनि गरिसक्यौँ। त्यो गर्ने कुराको सन्दर्भमा अब यो नेपाली विविधताको बिचको एकता र एकता बिचको विविधता, हाम्रो एकता भनेको चाहिँ त्यसलाई एकाङ्गिक पाराले बुझ्ने कुराकै समस्या छ। हामीहरू त्यो एकता भनेको त्यो एकताभित्रै विविधता हो। विविधताभित्रको एकता मात्र होइन, एकताभित्रको विविधता पनि हो। एकताभित्रको विविधताको कुरा कायम राख्दै त्यो नेपाली हुने कुरालाई सँगै जोडेर लैजाने कुराको सन्दर्भमा एउटा टेक्ने आधार त चाहियो। त्यो टेक्ने आधार चाहिँ यो संविधान बन्न सक्छ। हामी सबैको लागि टेक्ने आधार त्यो बन्न सक्छ। तर त्यसको लागि त मधेसीको पनि, थारूको पनि, दलितको पनि, जनजातिको पनि, खस आर्यको पनि सबैले यो संविधान चाहिँ हाम्रो टेक्ने आधार हो भनेर भनिरहँदाखेरि बल्ल न त्यो संविधान टेक्ने आधार हुन्छ। मैले मात्र भनेर त मेरो मात्र टेक्ने आधार हुन्छ। मेरो टेक्ने आधार हुँदै गर्दा लक्ष्मण थारूको पनि हुनु पर्यो, राजेन्द्र महर्जनको पनि हुनु पर्यो, विजय कर्णको पनि हुनु पर्यो, शङ्कर लिम्बूको पनि हुनु पर्यो, निरा भगतको पनि हुनु पर्यो। यो ठाउँ खोज्यो भने चाहिँ यो संविधानको पक्षमा रहेकोहरूको पनि जित त्यतिखेर हुने हो। जतिखेर यो संविधान ल ठिक छ, यो संविधानमा भएको यो सुधारको कारणले गर्दा यो संविधानै हामी मान्दैनौँ भनिरहेका मानिसहरू चाहिँ यो संविधानमा हामीले यो कुराले गर्दाखेरि यसलाई हामीले स्वीकार गरेर आउने अवस्था भयो, अथवा यसलाई योभन्दा अगाडि जान सकिन्छ भन्ने कुरामा आउँदै गर्दा त संविधानलाई जय भनेर भन्ने मान्छेको पनि त जित त त्यतिखेर हुनेवाला। त्यसैले यो प्रयत्न चाहिँ मिलेर गरौँ भन्ने चाहिँ मलाई लाग्छ। म यो कार्यक्रमबाट मैले लिएर जाने टेक अवे मेसेज भनेको पनि यो एउटा वार्षिक कार्यक्रमको रूपमा चाहिँ हामीहरू आउने छलफल गर्ने कुरामा सीमित नराखेर यसलाई अब र एकअर्कालाई हामीहरू बडो सजिलोसँग यसलाई यो ब्रान्डिङ गरिदिएर एउटा टोपी लगाइदिएर
संवादको ढोकाहरू बन्द गर्ने भन्नुभन्दा हामी त 60-62 को आन्दोलनबाट आउँदै गर्दा त हामी त्यतिखेर त छलफलै गर्न नसकिने राजनीतिक शक्तिहरूको बिचमा छलफल गरेर समझदारी गरेर एउटा आन्दोलन सृजना गरेर आएको मानिसहरू हौँ नि त हामी सबै। त्यसमा काम गरेर आएका मानिसहरू हौँ भने यहाँ छलफल हुने बहस गरेर एक ठाउँ आउन नसक्ने कुरै छैन। मजाले त्यो ठाउँ आउन कुरा गर्न सकिन्छ, किनकि नेपाली राज्यको चरित्र बदल्ने भनेरै यो यत्रो संविधान सभाको यत्रो ठुलो प्रोसेसको आवश्यकता महसुस गरिएको हो। त्यो खाली कागजी रूपमा देखाउने रूपमा मात्र होइन, नेपाली राज्यको त्यसको स्वरूप बदल्ने, त्यसको चरित्र बदल्ने, त्यसको नागरिकसँगको सम्बन्धलाई पुनर्परिभाषित गर्ने, यी सबै कुराहरू गर्ने भन्ने उद्देश्यले नै यत्रो प्रक्रियामा आएको हो। यी कतिपय कुराहरू भएका छन्, थुप्रै कुराहरू भएका छैनन्। थुप्रै कुरा नभएका कुरा मध्ये केही संविधानसँगै जोडिएका छन्, केही गभर्नेन्ससँग जोडिएको छ, संविधानको अभ्याससँग जोडिएको छ। संविधानको अभ्यासको कुरा निर्वाचनले त्यसलाई टुङ्गो लगाउँछ। निर्वाचन राजनीतिक दलहरू आउँछन्, गभर्नेन्सको विषय त्यहाँ आउँछ, छलफल हुन्छ, जहाँ त्यसले टुङ्गो लगाउँछ आवधिक निर्वाचनले। तर अहिले उठेका विषयहरू त्यो आवधिक निर्वाचनको मात्र विषय हुँदैनन्, त्यो चाहिँ संविधानको स्वीकारोक्तिसँग जोडिएको विषयलाई, यसलाई संवादको दायरालाई फराकिलो बनाऊ। र यो मलाई लागेको चाहिँ, म चाहिँ अघि अग्रजले भन्नुभएको कुरा चाहिँ संविधानभित्र एकचोटि व्यापक रूपले यसभित्र सुधार गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयहरूलाई ठुलो एउटा व्यापक एउटा छलफलको विषय संसदभित्र पनि संसद बाहिर पनि औपचारिक रूपले नै बनाउने तर्फ चाहिँ संयुक्त रूपमा एकपल्ट काम गरौँ। र त्यसले चाहिँ कतिपय कुराहरूलाई अहिले मनाउन सकिने रहेछ, कतिपय कुराहरूलाई बदल्न सकिने रहेछ। हाम्रो आफ्नो पोजिसनहरू कतिपय कुरा बदलेला नि त, संशोधनको यो गर्नुपर्छ भन्ने ठाउँमा पनि कतिपय कुरा बदल्ने कुरा होला, हाम्रो ठाउँबाट कतिपय कुरा बदलिने कुरा होला, जो अहिले संसदभित्र समूह संविधान हिजो हस्ताक्षर गरेर आएको मानिसहरू। यो यसरी एउटा संवादको ढोका खोलेर यो संविधान यो वर्षको चाहिँ यो हाम्रो टेक अवे मेसेज यो लिएर गयो भनेदेखि चाहिँ ठिक हुन्छ भन्ने लाग्छ। र त्यो बाटोतिर काम गर्ने इच्छा छ, यो वर्षभरि त्यो बाटोतिर काम गर्ने इच्छा छ। त्यो काम गर्ने कुराको एउटा वातावरण बनाऊ भन्ने यो नै राख्न चाहन्छु। हजुर, माननीय सांसद गगन थापाज्यूलाई एउटा प्रश्न छ। पहिलो संविधान सभाबाट बन्ने जस्तो राम्रो संविधान दोस्रोबाट बनेन, मतलब यो संविधान पहिलो जतिको पनि भएन। त्यसो भए यसलाई राम्रो बनाउन के पहल हुँदैछ? सत्ता सञ्चालकहरू आफैले संविधान संशोधन गर्ने कुरा चाहिँ गर्छन्, तर संशोधन नै चाहिँ किन नगरेको भनेर एउटा प्रतिक्रिया आएको छ हजुरसँग चाहिँ यसको? हजुर, त्यो चाहिँ मैले छोटो मात्रै गरिदिएछु। मैले अघि पनि भने जस्तो यो पहिलो संविधान सभाको मलाई अहिले पनि अलिअलि याद छ। त्यो शासकीय स्वरूप भएको भए अहिले नेपालमा के हुने रहेछ त भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदबाट निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, हामी कहाँ एउटा मिक्स्ड हामीले फ्रेन्च मोडल भनेको थियौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदले निर्वाचित गरेको प्रधानमन्त्री बिचको अधिकारको बाँडफाँड गरेको एउटा बैठकमा मलाई बसेको याद छ। हाम्रो शासकीय स्वरूपदेखि लिएर निर्वाचन प्रणालीदेखि लिएर धेरै ठुलो कुरा अर्कै भएको कन्स्टिट्युसन करिब करिब बनिसकेको त्यो संविधानलाई हामीले छोडेर हामी यो ठाउँमा आएको हो। अब त्यसबाट कतिपय कुराहरू सही, कतिपय कुराहरू त्यसलाई सिक्ने लिने कुरा एउटा कुरा भयो। तर म फेरि पनि के कुरामै जोड दिन्छु, अहिले प्रश्नकर्ता साथीले राख्नुभएको कुराको सन्दर्भमा भने यत्तिकै बस्यौँ भन्ने, अघि पनि हामीले सुन्यौँ, यत्तिकै बस्यौँ भनेदेखि भने यो संविधान संशोधनको बाटोमा जाँदैन, संविधान सुधारको बाटोमा जाँदैन। त्यसपछि के हुन्छ भने बाहिरबाट यो डेलिभरी गभर्नेन्सको कुराहरू पनि संविधानसँगै जोडिँदै जान्छ र यो प्रोसेसै गलत, संहितै गलत, सबै कुरा गलत भन्ने शक्ति बढ्दै जान्छ। र अलि पछाडि चाहिँ यो संविधानमाथि नै यति ठुलो प्रश्न आउँछ कि यो किन जाने भन्नेतिर जान्छ। त्यसैले यो संविधानको यो बाटो जोगाउनुपर्छ, यो संविधानलाई जोगाउनुपर्छ भन्नेहरू जो हामीहरू छौँ त्यहाँभित्र हुनेहरूले पनि अतिरिक्त पहल कदमी लिन आवश्यक देखियो कि जति बढी यो संविधानको लागि लडेको साथीहरू तर संविधान सभाले संविधान बनाउने बेलामा छुटेको साथीहरू हैन, यो यहाँनिर चाहिँ प्रोसेसको कारणले गर्दा वा कन्टेन्टको कारणले गर्दा अलग बस्नुभएको साथीहरूलाई जोड्ने कुराले त हाम्रो ताकत बढ्छ नि, हाम्रो ताकत बढ्छ। हामीले पनि यसमा पहल कदमी लिने कुरा आवश्यक छ। यो उहाँले सोधेको कुरा ठिक हो, हामीले आफैले पनि पहल कदमी लिने कुरा आवश्यक छ दलभित्र, संसदभित्र। र एउटा चाहिँ मैले आन्दोलनलाई पनि मैले आग्रह गर्न खोजेको कुरा चाहिँ हामीहरू यदि यो हामी पनि संवादलाई अलिकति लचिलो भएर संवाद गरेर जानुपर्छ भन्ने कुरा नगर्दै गर्दा चाहिँ यो संविधानको फ्रेमवर्कभित्र बसेको, संविधानको वाचासँग बाँधिएको तर संविधानलाई भित्रबाट स्वीकार नगरेको
र बाहिर बसेर संविधानको बरखिलाफ यो प्रोसेसै यसलाई साबोटेज गर्नुपर्छ भन्ने बिचको एकाकार हुने अवस्था म देखिरहेको छु। यो त हामी दुइटै चाहँदैनौँ। संविधान अहिले जति उपलब्धि भएको छ क्रिटिकली यसलाई जोगाउँदै लानुपर्छ भन्ने पनि चाहँदैनौँ, आन्दोलनको साथीहरू पनि चाहनुहुन्न भनेदेखि भने त्यस कारणले गर्दा पनि हाम्रो बिचको संवाद आवश्यकता छ। हामीले पनि पहल कदमी लिनुपर्नेछ, त्यताबाट पनि पहल कदमी गर्नुपर्नेछ। धन्यवाद। संहिताबारे थोरै सानो छोटो एउटा विचार राखिदिनुहोस् न हजुरले, देशको संहिता। मलाई यस्तो लाग्छ जस्तो एउटा मौका यो अब यो यसलाई चाहिँ एक प्रकारले अवसरको रूपमा लियौँ। जसरी थारूहरूले थरवट माग्दैछ नि यो विषयमा चाहिँ मलाई यो विषयमा यस्तो लाग्छ कि हामीहरू प्रदेशको एक खालको अभ्यास गरेर गइसके पछाडि यसपालिको जुन यो खास गरिकन ठुलो सङ्कटबाट नेपाल गुज्रिरहेको छ, यो गुज्रिरहेको बेलामा प्रदेशकोले आफ्नो औचित्यलाई स्थापित गर्न नसक्दै गर्दाखेरि यो प्रदेशहरू जसरी बनेको छ यसकै बारेमा रिभ्यू गर्नुपर्ने हो कि यसलाई नयाँ ढङ्गले सोच्नुपर्ने हो कि भन्ने कुरा सबैतिरबाट त्यो खालको एउटा सोचाइ आएको बेला छ। त्यसैले यो आएको बेलामा चाहिँ मैले अघि जुन संवाद भनेर भने यसलाई त्यो संवादभित्र हामी सबै विषयहरूलाई संविधानसँग जोडिएको विषयहरूमा संहिताको विषय यी सबै विषयहरूमा पनि हामी सँगै बसेर छलफल गर्ने कुरा, हिजो त्यो छलफल गर्ने अवस्था किन एक प्रकारले नबनिरहेको अवस्था थियो भनेदेखि भने चाहिँ हाम्रो आफ्ना आग्रहहरू थिए, यी आग्रहहरूले सबै कुरा बाँधिएको अवस्था थियो। अब सबैले एक खालको चाहिँ यो अस्तिको यो अहिलेको 2-2.5 वर्षमा अनुभूत गर्दै गर्दा खास गरिकन प्रोभिन्सको लेभलका सन्दर्भमा चाहिँ म कतिपय साथीहरूले त्यो अनुभवबाट देख्नुभयो त हामीले झन् त्यस कारणले गर्दा यो प्रोभिन्सहरू चाहिँदै चाहिँदैन, नेपाल संहिता चाहिँदै चाहिँदैन भनेर भनेको यही अनुभवबाट केही साथीले निकालेको निष्कर्ष त्यो छ। हामीहरूले यो अनुभवबाट निकालेको निष्कर्ष होइन। हामीले अरू थप प्रदेशलाई प्रभावकारी बनाउनका निम्ति प्रदेश गठन, प्रदेश सञ्चालन, प्रदेशको यी सबै कुराहरूको बारेमा अझै छलफल गर्नुपर्ने रहेछ। हामीलाई चाहिने कुरा हामीले ठिक ढङ्गले बनाउन सक्यौँ भने अझै खुला छलफल गरौँ भन्ने ठाउँमा चाहिँ हामीहरू त्यहाँभित्र पुगेको अवस्था छ। यसलाई पनि त्यो संवादको सूचीभित्रको हाम्रो विषय हुन सक्छ भन्ने लाग्छ। तुलसीजी यति नै राखेँ, मलाई मौका दिनुभयो, एकदमै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद कमिटीको तर्फबाट। हस्, धन्यवाद। अब फेरि पनि एकदमै ढिलो नगरिकन हामी दोस्रो चरणमा अहिले छौँ र अबको पालो, अबको यो समय अधिवक्ता शङ्कर लिम्बू सरलाई दिन चाहे। अधिवक्ता शङ्कर लिम्बूजी। हजुर सुन्दै हुनुहुन्छ सर? हजुर सुने सर। कन्क्लुजन राख्नु होला संक्षिप्त। एउटा क्वेसन चाहिँ हजुरको लागि एउटा क्वेसन आएको छ प्रश्न है। हजुर। अनि प्रश्नमा चाहिँ यस्तो छ, हजुर कानुनको ज्ञाता हुनुहुन्छ। नेपालको कानुन अनुसार रेशम चौधरीलाई जेल राख्न मिल्छ? कुन कानुन अनुसार जेल राखिएको हो? रेशम चौधरीलाई कुन कानुन अनुसार जेल राखिएको हो? कुनै कानुनले जेल राख्न मिल्दैन भने गैर कानुनी रूपमा राखेको हो त? हजुर यति नै। अब हस्, धन्यवाद प्रश्नकर्तालाई। मलाई यो प्रश्न मलाई सोध्ने भन्दा पनि त्यो जेलमा राख्नेहरूलाई सोध्यो भनेदेखि धेरै राम्ररी जवाब दिन्थ्यो होला। मैले त पटक पटक रेशम चौधरीजी लगायत का त्यो टिकापुर घटनासँग सम्बन्धितको विषयको मुद्दा म आफैले हेरिराखेको। त्यो मुद्दा हेर्ने सवालमा मुद्दा चाहिँ त्यो एउटा वकिलले मिसिल तयारी गरेर, सरकारी पक्षले मिसिल तयारी गरेर ल्याएको र त्यस पछाडि त्यो बयानहरू गरेका मिसिल भन्छौँ हामी कानुनको भाषामा, त्यो मिसिल पल्टाएर हेरेको वकिलले जस्तो मात्रै होइन। मैले त्यो टिकापुर घटना घट्नभन्दा अगाडिका परिवेश, त्यो थरुवाट आन्दोलनले माग गरेको राजनैतिक र त्यो संविधानले दिने, त्यति बेलाको 63 को संविधानले दिने अधिकारमा रहेर र अन्तर्राष्ट्रिय कानुनहरूले दिने अधिकारमा रहेर माग गरेको आन्दोलनमा म त्यो सँगै छु। र त्यो टिकापुर घटना घटिसकेपछि त्यसमा के भयो भन्ने विषयमा गएर स्थलगत निरीक्षण गरेर सम्बन्धितहरूलाई पनि मैले सम्बन्धित पीडितहरूलाई पनि भेटेर त्यो काहीँबाट रेशम चौधरी लगायत त्यहाँ अरू पनि जसलाई अभियोग लगाइएको छ उहाँहरूको अभियोग दाबी पुष्टि हुने ठाउँ छैन। अब जिल्ला अदालतले
त्यो विषयमा फैसला जुन गरेको छ त्यो फैसला गलत भएर नै अहिले अपिलमा रहेको छ, अहिले फैसला गरेको छैन। तर के हुँदो रहेछ भने यहाँ यो कानुन र यो न्याय भन्ने कुरा सेलेक्टिभ जस्टिस भन्छौँ हामी कानुनको भाषामा, त्यो छानेर गर्ने के। जस्तो हामी तपाईहरुले सुनिराख्नु भएको छ, श्रीमतीलाई हत्या गर्नेलाई छोडिदिएको छ, दिन दहाडे गाडीले फुटपाथमा गएर मान्छे मारेर किच्याएकोहरूलाई पनि छोडिएको छ। तर जसको प्रमाणै छैन, रेशम चौधरी, ऊ चाहिँ त्यो घटनास्थलमा संलग्नै देखिँदैन। त्यस्तो संलग्न नहुने त्यहाँहरू थुप्रै छन्, किन जेलमा राख्या होला। त्यो जेलमा पनि यस्तो अमानवीय तरिकाले राख्या छ, किन राख्या होला, त्यसको तपाईँ हामीले अनुमान गर्न सक्छौँ कि कानुन र न्याय सेलेक्टिभ हिसाबमा यहाँ लागू हुन्छ। अब यसलाई त्यति जवाफ दिइसकेपछि यो संविधानको सवालमा अहिले 2-3 वटा कुराहरू अगाडि आयो। एउटा अहिले के आछ, यो संविधान जारी भएपछि डरलाग्दो 2-3 वटा ट्रेनको कुरा आएको छ, त्यो हामीले बुझ्नुपर्छ। अहिले त्यो राणा शासनदेखि त्यो निरङ्कुश राणा जहानीय शासन पछाडिदेखि जति पटक परिवर्तन भयो त्यति पटक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, राजनैतिक स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रताको लागि लडाइँहरू भएका छन्। अहिले अभिव्यक्ति स्वतन्त्रता यति नराम्रो गरी कुण्ठित हुँदैछ कि फेसबुकमा कसैले के लेख्यो भने साइबर क्राइम लगाउने, अनि हुँदा अस्ति एउटा यो झन्डा जलाउने कुरा आयो, त्यसलाई चाहिँ लगेर अनि राज्य विरुद्धको अपराध भनेर लगाइदियो हैन। जबकि त्यो झन्डा जलाउने झन्डालाई परिवर्तन गर्नुपर्छ भनेर संविधान बनाउँदादेखिको त्यो कुरा थियो। अनि त्यो एउटा यस्तो ट्रेन्ड, अलि डर के हो भने झन्डा जल्यो कि जलेन भन्ने प्रश्नै होइन। प्रश्न के हो भने अभिव्यक्ति स्वतन्त्रता जुन राज्यसँगको विमतिका कुराहरू हुन्छन्, सरकारसँगका विमतिका कुराहरू हुन्छन्, अन्यायमा परेका कुराहरूले बोल्ने कुरा हुन्छन्, त्यो गला निमोट्ने प्रक्रिया अगाडि सरेको छ। जानेर नजानेर धेरै मान्छेहरूले आवेशमा आएर त्यो झन्डा जलाएको कुरालाई अनि त्यस पछाडि चाहिँ त्यो राष्ट्रियतासँग जोडेर व्याख्या गरेको छ। यो राष्ट्रियता होइन, यो उग्र राष्ट्रियता हो। उग्र राष्ट्रवादको कुरा अहिले नेपालमा चलेको छ। उग्र राष्ट्रवादले कसैलाई पनि हानि गर्दैन। अहिले के आएको छ भने मलाई कतै कतै डर लाग्छ, यो धार्मिक उग्रवाद अनि त्यस पछाडि यो जुन एकल जातीय उग्रवाद चलेको छ, त्यो कतै कतै यो तालिबानी उग्रवाद हो कि जस्तो लाग्ने स्थिति सिर्जना भएको छ। यसले गर्दाखेरि यहाँ जुन एक खालको यो संविधानको आडमा, अघि गगन थापा मान्यज्यूले भन्नुभयो जस्तो, संविधानकै आडमा संविधानलाई गलत व्याख्या गरेर लाग्ने एउटा, अर्को चाहिँ संविधानलाई यो चाहिँ जुन संविधानलाई देखाएर आदिवासीदेखि लिएर मधेसी सबैको गला निमोट्ने कुरा चलाइराखेको छ, त्यो अत्यन्तै गम्भीर छ। त्यसकारणले गर्दा त्यसलाई रिफर्म गर्ने अथवा त्यसलाई चाहिँ संशोधन गर्ने, पुनर्लेखन गर्ने कि के गर्ने संविधान थाँती राख्ने, मेरो कुरा क्लियर छ। यहाँ सबै वक्ताहरूको कुरा के आयो भने यसलाई सुधार गर्ने हदसम्म सुधार गरेर लैजानुपर्छ। तर यति धेरै सुधार गर्नुपर्ने छ यो संविधानमा, प्रस्तावनादेखि अन्तिमसम्म त्यसको धारासम्म सुधार गर्दाखेरि त पुरै नयाँ संविधान बनाएको जस्तो हुन्छ। त्यसकारणले त्यो शब्द जालमा, यो न्यारेटिभमा अघि राजेन्द्र सरले भन्नुभयो जस्तो दायाँ बायाँ कुरा गर्ने कुरा छैन। आवश्यक पर्यो भने नयाँ संविधान लेख्नुपर्छ। राजावादी अथवा पुनरुत्थानवादीको कुरा देखाएर आदिवासी जनजाति मधेसी लगायतको भोइसलाई दमन गर्ने जुन कुरा छ, त्यो गलत न्यारेटिभ हो, गलत भाष्य हो। किनभने हिजोदेखि परिवर्तनको लागि, अधिकारको लागि परिवर्तनहरू भएका छन्, त्यो पछाडि फर्कनको लागि परिवर्तन भएको होइन। त्यसकारणले त्यसलाई त्यसरी व्याख्या गर्न मिल्दैन। यो गइसकेको व्यवस्था अहिलेसम्म फर्किया छैन। तर नेपालमा कहिले नगएको व्यवस्था भनेको बाहुनवाद हो, त्यो उपनिवेशवाद हो आदिवासी जनजातिको सवालमा। त्यो वादलाई फाल्ने गरी संविधानलाई हामीले लेख्ने अथवा त्यसलाई परिमार्जन गर्नुपर्छ। त्यो वादले कसैको पनि हानि गर्दैन, कसैको पनि फाइदा गर्दैन रहेछ। अहिले हामीले देख्यौँ नि, त्यो हामीले हिजो बुझेको त खस आर्यलाई बाहुनवादले
के अरे यसले चाहिँ फाइदा गर्छ भन्ने हाम्रो बुझाइ थियो, तर त्यसलाई त नगर्दो रहेछ, त्यही वरिपरिको 2-4 जनालाई मात्रै गर्दो रहेछ। त्यस कारणले गर्दाखेरि यस्तो खालको उपनिवेशवादलाई मुक्त गर्ने गरी संविधानलाई हामीले संविधानको बारेमा सोच्नुपर्ने हुन्छ। हस्, मैले मेरो कुरा राखेँ। हस्, धन्यवाद। धन्यवाद अधिवक्ता शङ्कर लिम्बुज्यू। हामी दोस्रो चरणमा छौँ अहिले र हामी ठ्याक्कै 6:02 बाँकी छ। हामी 6:20 यहाँहरूको साथमा रहनेछौँ र आजको यो वेबिनार बृहत संवादमा हामीलाई सहयोग गर्नुभएको छ मिडिया पार्टनर्सहरू ख्याल बगाल, थारू कम्युनिटी, दङ्गी शरण खबर, थारूवान.com, थरहट.com, भोङ्गी अनलाइन, फ्री प्रेस नेपाल, पहुरा दैनिक, केर्नी न्युज, इजी खबरले एक साथ संसारभर रहनुभएका साथीहरू अहिले लाइभमा जोड्नु भएको छ र हेरिराख्नु भएको छ। र अब कार्यक्रमको अन्तिम आज पहिलो दिनको अन्तिम चरणमा हामी आइपुगेका छौँ र यो समय अन्तिम कन्क्लुजनमा यो समय चाहिँ म पूर्व राजदूत तथा प्राध्यापक श्री विजयकान्त कर्णज्यूलाई म दिन चाहे। विजय सर, विजयकान्त सर। धन्यवाद। धन्यवाद। मलाई खासै केही त्यति साह्रो होइन। हजुर, धेरै राम्ररी भन्नुभयो। हजुरको लागि एउटा क्वेसन पनि आएको छ, मैले त्यो सुरुमै तेर्साइदिइहाले। क्वेसन भन्नुहोस् त। वेट सर। हजुर, खसवादी प्रचण्ड केपी देशद्रोही हुन् कि होइनन् भनेर भनेका छन्। प्रचण्ड र केपी है, अब यहीमा रहेर यसैमा रहेर हजुरले। ठिक छ। अब यो प्रश्न कति सान्दर्भिक, कति चाहिँ अर्कै कुरो। सबभन्दा पहिले त म कुनै प्रकारको राष्ट्रवादमा विश्वास गर्दिनँ। राष्ट्रवाद नामको चिजै जहर हो। त्यसैले म यो राष्ट्रवाद भन्ने चिजसँग कहीँ सम्बन्ध मलाई बोल्नु पर्यो भने मेरो चाहिँ अप्ठ्यारो भइहाल्छ मलाई। त्यसैले यो राष्ट्रवाद भन्ने चिज के को लागि हो भन्ने मात्र बनाइएको हो भने उत्पीडित निमुखा सोझा जनताको प्रयोग गरेर सत्ताधारीहरूले दुनियाँमा हिटलर होस् जोसुकै होस् सबैले अहिलेसम्म नेपाल होस्, भारत होस्, चीन होस्, दुनियाँ सबै ठाउँहरूमा यो राष्ट्रवाद काम त्यही मात्र गरेको छ। यो राष्ट्र कुनै हित जनताको हितमा कहिले काम गरेन र खास गरी मार्जिनलाइज पर्सनको त गर्दै गरेन। नेपालमै हेर्नुहोस् न, नेपालमै पनि के हो भने कि जनजातिहरूलाई के भनियो, पहाडका जनजातिहरूलाई तिमीहरू यो देशको रक्षक हो, थारूहरूलाई भनियो तिमीहरू धरती पुत्र हो। रक्षकको भाषा र संस्कृति सत्यानाश, त्यसको प्रयोग सत्ता प्राप्तिको लागि गरियो र निर्बल जो पीडित छ तिनीहरूलाई दमन गर्न प्रयोग गरियो। थारूहरूलाई के भनियो, तपाईहरू त धरती पुत्र हो, कहाँ मधेसी र तपाईहरू एउटै हो र भने यो त अलगै हो। यो धरतीको असली पुत्र हो। सबै धरती लिइसकेर धरती पुत्र बनाइदिए। धरती जति अर्कोले लिए, जमिन जङ्गल जम्मै विमुख गराएर कमैया कम लहरी बनाइदिएर धरती पुत्रले। त्यसैले यो राष्ट्रवादसँग मलाई यो अलि अप्ठ्यारो लाग्छ। मलाई खालि यति मात्र के भन्नु छ भने मधेस गुलाम छ, थारूहरू गुलाम छन्, जनजातिहरू गुलाम छन्, केही मुठीभर शासकहरू। त्यसको त्यो परिवर्तनको लागि त संविधान संशोधनले हुँदैन। त्यो परिवर्तनको चाहने हो भने यो मुलुकका जनजाति, मधेसी, दलित र महिलाहरू एक ठाउँबाट मधेसीहरू एक ठाउँमा उभिएर हुङ्कार गर्नुपर्छ। हुङ्कार त्यो 63 को आन्दोलन होइन। 63 को आन्दोलन हामी फेरि त्यही अघि शङ्करजीले भने तिनीहरूकै अन्डरमा लडेका थियौँ। हामी हाम्रै नेतृत्व आन्दोलन गऱ्यौँ भने मात्र त्यो सम्भव छ, नभए सम्भव हुँदैन। नभए हामी गुलाम रहिरहन्छौँ। संविधान संशोधनले हाम्रो गुलामी जाने होला छैन। यो के हो भने गुलामीबाट मुक्ति हुनका लागि आन्दोलन चाहिन्छ, जनआन्दोलन चाहिन्छ,
त्यो पनि कस्तो आन्दोलन भने पीडित उत्पीडितहरू मार्जिनलाइज कम्युनिटीका मान्छेहरूले आन्दोलन गर्नुपर्छ र तिनको नेतृत्वमा आन्दोलन हुनुपर्छ। म बारम्बार त्यसैले यो कुरो भन्ने गरे हो। जहाँसम्म यो संविधानलाई हाम्रो अनुकूल केही बनाउनका लागि भने यदि यहाँ चाहिँ संसदमा यो कुरा, किन अहिले म ठाउँै देख्दिनँ, नेकपाका मान्छेहरू र काङ्ग्रेसका अधिकांश मान्छेहरू यो कुरो सुन्नै तयार छन्। त्यसैले यो सम्भव त देखिँदैन। तर पनि हामी कराउन छोड्नु हुँदैन, हामी बोलिराख्नुपर्छ। हामीले हाम्रो काम के हो भने थारू, मधेसी, दलित जनजातिहरूको भने यसमा कसरी यो रक्षक र धरतीपुत्रको मुक्ति लिएर त्यसपछि आफ्नै लागि कसरी। मैले लक्ष्मण चौधरी यहाँ हुनुहुन्छ, मैले के भने तपाईँ त धेरै लड्नुभयो, तपाईँ जेल बसिराख्नु भएको छ, तपाईँ जनयुद्ध लड्नुभयो, धेरै लड्नुभयो, अब आफ्नै समुदायको लागि लड्नु पर्ने बेला भयो। यो अहिलेसम्म अर्काको लागि लडियो जस्तो लागिरहेछ मलाई भनेर भनेको थिएँ कि फेरि पनि म त्यसैलाई रिपिट गर्छु। यति भन्दै म यो समय आजको दिन त होइन, ठिक संविधान जारी भएको दिन सम्झिन्छु। मधेस, तराई, थरुवाट सबै ठाउँहरूमा कालो दिन थियो। मेरो सहर वीरगञ्जमा 3 जनाको हत्या भएको थियो। काठमाडौँमा मेरो घरको छेउमा दीपावली हुँदै थियो। हामी त्यहाँ अँध्यारो गएर बसेका थियौँ। म फेरि पनि यसपालि अँध्यारो गएर बस्छु र म यो अँध्यारो गरिरहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद विजय सरलाई। हामी अन्तिमतिर आएका छौँ। अब म यो समय विश्लेषक तथा लेखक राजेन्द्र महर्जन सरलाई दिन चाहन्छु। यो अन्तिम कन्क्लुजनमा चाहिँ हजुरले छोटो राखिदिनु हुन अनुरोध गर्दछु। हजुर, म गगनजीको कुराबाट आफ्नो भनाइ राख्न चाहन्छु। गगनजीले संविधान आफै चाहिँ संशोधनको बाचासहित निर्माण भएको हो। त्यो हिसाबले यसको संशोधनको चाहिँ आवश्यकता र संशोधनको चाहिँ यसको सम्भावना छ भन्ने कुरा गर्नुभएको थियो। संशोधनको सम्भावना छ भने उहाँहरूले प्रयास गर्दाखेरि हामीले आपत्तिको विषय भएन। त्यो कति हदसम्म संवादमूलक हुन सक्छ, त्यहाँ सुधार हुन सक्ने सम्भावना कतिको छ, त्यसपछि त्यो कतिको लचकदार छ भन्ने कुरा टेस्ट हुँदाखेरि आपत्तिको विषय भएन। तर मूलत त्यसले सम्बोधन गर्दै गर्दैन। हामीले चाहिँ जुन लोकतन्त्रका अवयवहरू भनेर भनिरहेका छौँ, सांस्कृतिक लोकतन्त्रको कुरा, राजनीतिक लोकतन्त्रको कुरा या आर्थिक लोकतन्त्रको कुरा चाहिँ सम्बोधन गर्छ कि गर्दैन भने त्यो संविधानको मृत्यु स्वाभाविक हुन्छ र त्यो हामीले नचाहे पनि या कसरी नचाहे पनि त्यो कुरा स्वाभाविक हुन सक्छ लाग्छ। अर्को कुरा चाहिँ महत्त्वपूर्ण पाटो के हो भन्दाखेरि अहिले हामी विशेष रूपमा थारूहरूको आन्दोलनलाई कसरी उभिएको थियो भन्दाखेरि कि मधेसीहरूको आन्दोलनको विरुद्ध उभिएको एउटा खालको राष्ट्रियताको आन्दोलनलाई चाहिँ, एउटा खालको राष्ट्रवादलाई चाहिँ, मधेसी राष्ट्रवादलाई चाहिँ गर्नको लागि थारू राष्ट्रवादलाई उभ्याइयो। थारूहरूलाई चाहिँ यति धेरै प्रशंसा गरियो। त्यसपछि थारू र मधेसी एक होइनन् भन्ने ढङ्गले जसरी क्रिएट गरियो, त्यो दुईवटा राष्ट्रवादलाई चाहिँ प्रयोग गर्ने फेरि पनि पहाडी राष्ट्रवाद थियो त्यतिखेर। अहिलेको सन्दर्भमा पनि हामीले याद गर्नुपर्ने पाटो के भन्दाखेरि त्यो राष्ट्रवादको डर या त्यो राष्ट्रवादले बेचिरहेको कुरा के हो भन्दाखेरि उनले अनेकतामा एकताको नारा दिइरहेछ। अहिले पनि के भनिरहेछ भन्दाखेरि विशिष्ट कुराहरूको आधारमा त्यो हामी एक हुनु जरुरी छ भनिरहेछ। त्यो भनेको जस्तो गाईको आधारमा गाईलाई राष्ट्रिय जनावरको रूपमा चाहिँ प्रयोग गर्दै, या नेपाली भाषालाई चाहिँ राष्ट्रभाषाको रूपमा मात्र प्रयोग गर्दै, या त्यस्तै चाहिँ सनातन धर्मको रक्षा गर्ने धर्मनिरपेक्षताको आधारमा। ती कुराहरूले चाहिँ हाम्रो विविधतालाई सम्बोधन गर्दै गर्दैन, झन् विखण्डनतिर लैजान्छ कि त्यो खालको राष्ट्रवादले झन् विखण्डनतिर लैजाने हो कि भन्ने खालको मूल प्रश्न जस्तो लाग्छ। पछि हाम्रो विविधता आफै सौन्दर्य हुनुपर्ने हो। हाम्रो विविधता आफै चाहिँ मेरो विचारमा चाहिँ हाम्रो लागि त के भन्दाखेरि न्याय चाहिँ हो, कुनै सीमाका कुरा या कुनै भूगोलका कुराले त्यति धेरै महत्त्व राख्दैन। समता यदि स्थापित भयो भने हामी धेरै मान्छे सार्वभौम हुन्छौँ। धेरै मान्छेले के हुन्छ भने
शासक भएको जस्तो अनुभूति गर्छ या हामी यो राज्यका नागरिक हौँ भन्ने खालको अनुभूति गर्छ जस्तो लाग्छ। त्यो कुरा चाहिँ त्यो सँगसँगै फरक मत राख्ने स्वतन्त्रता यदि प्राप्त सबैले गर्यो भने हामी यो राज्यका सार्वभौम नागरिक हौँ भन्ने कुरा अनुभूत गर्छ। त्यो हिसाबले समानता स्थापित हुन्छ, समता स्थापित हुन्छ र स्वतन्त्रता स्थापित हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अन्यथा के भन्दाखेरि अनेकताकोमा एकताको कुरा नारा लगाउँदैमा एकता हुने या एकीकरण हुने या हामी सबै समान हौँ भन्ने खालको भावना जस्तो लाग्दैन मलाई चाहिँ। त्यो हिसाबले सबभन्दा राष्ट्रवादको जुन अहिले उसले क्रिएट गरिरहेको या उसले फैलाइरहेको भाष्यमाथि क्रिटिकली हेर्नुपर्ने हुन्छ, जसले चाहिँ फेरि पनि केही मान्छेलाई चाहिँ पराया ठान्छ, विदेशी ठान्छ या त्यो विखण्डनकारी ठान्छ। त्यो कुराले काउन्टर गर्नु जरुरी जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद। धन्यवाद लेखक तथा विश्लेषक राजेन्द्र महर्जन सरलाई। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ र मैले सुरुमा पनि भनेको थिएँ यो कार्यक्रम आजदेखि 3 दिनसम्म हुनेछ। आज पहिलो दिनको कार्यक्रम सकिन लागेको छ। निरा भगतजी हुनुहुन्छ? होइन, उहाँको काम गरिराखेको छैन। उहाँ त्यो ल्यापटपमा ट्राई गर्दै हुनुहुन्छ तर भइराखेको छैन उहाँको। निरा म्याम सुन्दै हुनुहुन्छ? उहाँको यो यसमा चाहिँ अब जस जोइन त हुनु भएको छ तर रेस्पोन्स छैन कि उहाँको। अनि उहाँसँग म अहिले च्याटिङमा कुरा गर्दैछु तर अब समय पनि सकिने क्रममा भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ हामीलाई। माफ गर्नुहोला। अनि भोलि आज पहिलो दिनको कार्यक्रम सकिन लागेको छ। भोलि फेरि पनि सेम यही विषयमा हामी छलफल गर्नेछौँ र भोलिको वक्ता हुनुहुन्छ सांसद प्रदीप गिरी, अभियन्ता सुरेन्द्र चौधरी, सांसद मालामती राणा, सांसद हरिराम चौधरी र वरिष्ठ पत्रकार चन्द्रकिशोर झाको बीचमा हामी भोलिको छलफल गर्नेछौँ। र अब आजको यो कार्यक्रमलाई शोभा बढाइदिनु हुनको लागि हाम्रो यो थरवट थारुवान राष्ट्रिय मोर्चाको निमन्त्रणा स्वीकार गरिकन आज हामीहरूको बीचमा आउनुभएको थियो माननीय सांसद गगन थापाज्यू, अधिवक्ता शङ्कर लिम्बू, पूर्व राजदूत तथा प्राध्यापक विजयकान्त कर्णज्यू, लेखक तथा विश्लेषक राजेन्द्र महर्जनज्यू, अनि त्यसरी नै अधिवक्ता तथा लेखक निरा भगतजी हाम्रो बीचमा हुनुहुन्छ। आज उहाँहरूसँगको साक्षात्कार हामीले गर्न सक्यौँ र भोलि हामी फेरि यसै समयमा 4 बजे, ठिक 4 बजेदेखि 6 बजेसम्म फेरि पनि हामी फेसबुक पेजहरूमा लाइभ आउनेछौँ र यसै विषयमा नेपालको संविधान 2072 र आदिवासी थारूहरूको सवालमाथि नै हामी बृहत छलफल गर्नेछौँ, बृहत संवाद गर्नेछौँ। यहाँहरू फेरि पनि भोलि यसरी नै फेसबुक लाइभमा चाहिँ जोडिनुहुन्छ भन्ने पूर्ण आशा र विश्वासको साथ आजको कार्यक्रम यो बृहत संवाद कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको अध्यक्षता ग्रहण गर्नुभएका थरवट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय अध्यक्ष श्री लक्ष्मण थारूज्यूलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र म आजको सञ्चालक तुलसी थारू यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय थरवट। धन्यवाद। आजको पहिलो दिनको यो कार्यक्रम, पहिलो दिनको यो वेबिनारमा सहभागी हुनुभएका 5 जना मान्यजनहरू, हाम्रा विशिष्ट अतिथि मित्रहरू, उहाँहरूलाई हाम्रो थरवट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु। र यो भर्चुअल यो वेबिनारलाई हामी लगातार भोलि र पर्सि पनि सञ्चालन गर्नेछौँ। यसै समयमा फरक गेस्टहरू हुनुहुन्छ र हामीलाई लागेको कुरा खास गरी यो संविधानमा धेरै विषयहरू अस्पष्ट छन्, अधुरो छ, अपूर्ण छ। शासकहरू
संशोधन गर्न किन तयार छैनन् र हामीले उठाउँदै गरेको बहुसंख्यक आदिवासी जनजातिले उठाउँदै गरेको दलित मुस्लिम मधेसीले उठाउँदै गरेको 7 प्रदेशले नागरिकको भावना समेट्न सकेन। त्यसैगरी संविधान जारी गर्नको लागि दमन गरियो, माननीय रेशम चौधरी लगायतलाई जेल हालियो, झुट्टा मुद्दा लगाइयो। यी कुराहरूको बारेमा हामी फेरि पनि भोलि र पर्सि पनि व्यापक छलफल गर्नेछौँ। बृहत वेबिनारमा सहभागी हुनुहोला र मिडिया पार्टनरको रूपमा जे जति साथीहरूले सहयोग गरिराख्नु भएको छ उहाँलाई पनि धन्यवाद दिँदै आजको यो पहिलो दिनको वेबिनार यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। नमस्ते। जय थरवर्ड।